एउटा पत्रकार हुँदाखेरिको रवि लामिछाने जुन थियो नि बोल्ने भन्थ्यो नि आज कहाँ गयो त नानीका बा शेरबहादुर बा केपी बा सब बालाई तलाइदिन्छु के गर्छु हैन मसँग जादुको छडी छ मसँग एकदम चाहिँ भन्थ्यो त आज एकैसिटे रवि किन निर्जय भयो त आज तिनटै बाका सामु त हजुर मलाई सत्ता चाहियो हजुर भन्न गएको छ मलाई प्रतिपक्षमा सशक्त भूमिका चाहियो हजुर भन्दै छ मलाई बोल्न दिनु पर्यो हजुर भन्नुभएको छ हिजो तिनटै बाला तलाउँछ भन्थ्यो त सेटिङ होला तर छानबिन चाहिँ नि गर्छन् हैन नानकाजीले गरे त ठिकै भन्छन् सदनभित्रको एमालेको भूमिकामा आज राष्ट्रपालले किन एकदम अन्यलपूर्ण दृष्टिकोण दिइरहेछ हैन उसले चाहिँ सत्ताको विरोध भन्दा पनि एमालेको विरोधमा गइरहेछ सुनिल शर्माजीको ब्याकग्राउन्ड चाहिँ नि नेकपा एमालेसँग सम्बन्धित ब्याकग्राउन्ड हो उहाँको बुवा आमा परिवार सबै एमाले नै हो सुन प्रकरणमा सरकारकै महत्त्वपूर्ण व्यक्तिहरू संलग्न छन् प्रचण्ड पनि हुन सक्छन् नारायण काजी हुन सक्छन् अथवा चाहिँ नि अर्थमन्त्री पनि हुन सक्छन् प्रकाश शरण महतजी रविले जो पत्रकार हुँदाखेरि जति उहाँले दिनुभएको थियो नि अरूलाई अब राजनीतिमा आइसकेपछि त उहाँको पनि त नालीबेली छिनपानो भइहाल्छ नि बालनजीको काठमाडौँको पुँजीगत खर्च 10%, प्रचण्डजीको पुँजीगत खर्च 12%। प्रचण्डजी भट्टाचार्यको गीत गाउने, बालनजी डोजरको गीत गाउने हैन। आज मान्छेले के भन्न थाल्यो भने बालनजीले जम्मा 3टा कुरा चलाए अरे, एउटा राजु पाण्डे चलाए अरे, एउटा डोजर चलाए अरे, एउटा जनताको गरिबको घर चलाए भन्छ। बालनको विरोध गर्दा मैले समेत चुनाव हार्नु पर्यो भने तपाईले स्वीकारेको चाहिँ यस्तो छ। मैले चुनाव हार्नुमा त धेरै फ्याक्टरहरू छन् हैन। एउटा फ्याक्टर त पनि हो नि। एउटा फ्याक्टर त्यो पनि। हिजो चाहिँ गरिबीको चमेली बोल्दिने कोही छैन भन्दा गीत गाउने, आज चाहिँ अनि गरिबी जतिलाई चमेलो बनाएर चाहिँ हान्दिने त भएन होला नि त। अरूचोटि बालनको विरुद्ध मेयरको उम्मेदवार राजु पाण्डे बन्ने र राजु पाण्डेले बालनलाई राम्रै चुनौती दिने स्थिति पनि देख्छु म। त्यो ढङ्गले पनि होमवर्क भइरहेको भन्ने कुरा सुन्छु मैले। प्रचण्डले आज के चलाए त भन्दाखेरि नारायण काई श्रेष्ठ चलाए र आफूभन्दा फरक मत राख्नेहरूलाई आरोप लगाउँदै भट्टाचार्यको बाना चलाए। बालनजीका कारणले, प्रचण्डजीका कारणले हैन काठमाडौँमा न कुनै राजस्व बढेको छ, न मुलुकको कुनै राजस्व बढेको छ, न कुनै विकासको गतिविधि भएको छ, न कुनै रचनात्मक काम भएको छ, न कुनै सृजनशील काम भएको छ, न स्वास्थ्य क्षेत्रमा काम भएको छ, न शिक्षा क्षेत्रमा भएको छ, न कुनै चाहिँ के अरे सामाजिक क्षेत्रमा काम भएको छ। हाम्रो गोकिल बासुडाजीले एउटा कोही मान्छेले चाहिँ फोन गरेर के गरेर अनेक गरेर 70 करोड भने कारबाही गरेर भनेको छ। उहाँले राजीनामा दिएर अदालतमा आफैले मुद्दा हाल्नु भएको छ त। त्यो नैतिकता छ त नारायण काजी प्रकाश महोत्सव। अनि आज चाहिँ नि फेरि केही नपाएर के अरे गिरिबन्धु टी स्टेट उपेन्द्र यादव र माधव नेपालहरू सरकारबाट कहिले जालन र त्यो झरे चाहिँ खाउँला भनेर रवि लामिछानेहरू आज त्यो खालको दृष्टिकोण दिइरहेका छन्। इन्डियन चढ्छन् अधिकांश नेपालीले मोटरसाइकल, ब्रेक सो आउँछ हङकङबाट। अनि भन्सारमा एउटा चाहिँ नि तस्करीमा संलग्न भनेको मान्छे एकपटक होइन 222 पटक एक वर्षमा जान्छ के अरे हङकङ जान्छ, सिङ्गापुर जान्छ। अनि यिनको इमिग्रेसनले थाहा पाउँदैन, गृह मन्त्रालयको इमिग्रेसनले। नेताजी यहाँलाई स्वागत छ, नमस्कार। धन्यवाद। अब अहिले विशेष गरेर अध्यक्षका दुई उम्मेदवारहरू डाक्टर भीमराव र केपी शर्मा ओली बीच हिजो भेटवार्ता भयो। लामो समयको अन्तराल पछाडि भेटवार्ता भयो। यो ओलीले किन बोलाउनु परेको? यतिका समय पछाडि जस्तो मनमुटाव थियो, त्यत्रो चाहिँ सम्बन्ध चाहिँ दरार थियो, एकाएक किन भेटघाट गर्नु परेको? आम नागरिकको, आम जनताको चासो र जिज्ञासा बनेको छ। किन बोलाएको ओलीले, बताउनुहोस् त। अब नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीमा चाहिँ के समस्या देखिन्छ भने जब नेताहरूको वरिष्ठता कायम हुँदै जान्छ, उमेर ढल्कँदै जान्छ, उहाँहरूले चाहिँ पार्टी पद्धति र कमिटी पद्धति भन्दा आफूलाई माथि राखेर हेर्न थाल्नुहुन्छ। त्यो समस्या विगतमा वामदेव गौतममा पनि देखियो, त्यो समस्या झलनाथ खनालमा पनि देखियो, त्यो समस्या माधव नेपालमा पनि देखियो जतिखेरमा महासचिव हुनु भएन, त्यो समस्या भीमरावमा पनि त्यो अङ्कुरण भएको जस्तो देखिएको थियो हैन। र जब उहाँ अध्यक्षमा पराजित हुनुभयो, अध्यक्षमै उहाँ पराजित नहुनु पर्ने थियो, किनभने हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले उहाँलाई चितवनमा एकदम फकाई फुलाई वरिष्ठ उपाध्यक्ष बस्नुहोस् भनेकै स्थिति थियो हैन। त्यस पछाडि उहाँले स्वीकार गर्नु भएन र अध्यक्षमा उठ्नुभयो। लोकतान्त्रिक पद्धतिमा चुनाव लड्नु स्वाभाविक थियो, उहाँले चुनाव त्यस पछाडि पनि उहाँलाई जिम्मेवारी दिन खोजियो। उहाँले के भन्नु भने म पराजित भएको कारणले म आफू चाहिँ नि कुनै जिम्मेवारीमा बस्दिनँ भन्नुभयो हैन। र पछिल्लो बेलामा चाहिँ नि विशेष गरेर सुदूरपश्चिमभित्र राजनीतिक समस्याहरू अनेक ढङ्गले त्यहाँ प्रकट हुन थाले। चुनावी परिणामहरू पनि भीमरावजीलाई सम्बोधन नगरेका कारणले केही सिटहरू त्यहाँ तलमाथि भयो भन्ने खालको पनि आकलन भयो। अपेक्षाकृत सिट एमालेको आएन भन्ने पनि भयो। यी तमाम परिघटनालाई हेर्दाखेरि चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ अब सङ्घर्षको दौरानमा पनि आफूले अब्बललाई साबित गर्नुहुन्छ र एकताको बेलामा पनि आफूलाई अब्बलै ढङ्गले उहाँले प्रस्तुत गर्नुहुन्छ होइन। त्यसो हुँदाखेरि भीमरावलाई दुई हिसाबले हेरेको छ। म सुदूरपश्चिम बरोबर गइरहेको हुँदाखेरि त्यहाँका सबै साथीहरूको कुरा के छ भने कि भीमराव कमरेडलाई
उचित जिम्मेवारी स्थान दिएर अथवा उहाँलाई चित्त बजार पार्टी काममा लगाउनु पर्यो कि चाहिँ नि उहाँलाई चाहिँ पार्टीबाट विदा गर्नु पर्यो। यो अजगल्टो अवस्थामा राख्ने कुराले सुदूरपश्चिमको पार्टीलाई अझै पनि असर गरिरहेछ भन्ने खालको सुझाव धेरै ठाउँबाट आएको हुनाले मलाई लाग्छ भीमरावजीलाई पार्टीको उचित जिम्मेवारी र स्थान दिएर जिम्मेवारी र काममा फर्काउने ढङ्गले पार्टी अध्यक्षले वार्ता गर्नुभएको छ। अब वार्ता मैले बुझेअनुसार सकारात्मकै भएको छ भन्ने बुझेको छु। हिजो माओवादीबाट आएका नेताहरूलाई विश्वास गरेर ठुलो पद दिएको सुदूरपश्चिमका नेताहरूलाई आज अपेक्षाकृत काम गर्न नसक्दा बिस्तारै उहाँहरूको लगाव एमाले प्रति चाहिँ कमजोर बनेर गइरहेको अवस्थामा भीमरावको आवश्यकता परेको हो। त्यसो भए अब पार्टी एकताको प्रक्रियामा एमालेमै रहेर विशेष गरेर सङ्कटको बेलामा केपी ओलीको सरकारलाई र सङ्कटको बेलामा नेकपा एमालेलाई सहयोग गर्नुहुने साथीहरूलाई बिना भेदभाव जिम्मेवारी दिइयो होइन। हिजो माधव नेपालसँग जोडिनुभएका र विशेष गरेर केपी ओली सरकारका विरुद्ध मुद्दा हाल्नको लागि अथवा तत्कालीन संसद विघटन विरुद्ध मुद्दा हाल्दै परामर्श जारी गराउनको लागि सिग्नेचर गर्दै हिँड्नुभएका साथीहरूलाई पनि बिना भेदभाव एमाले जिम्मेवारी दिएको छ होइन। भीमरावको सन्दर्भ चाहिँ नि उहाँलाई जिम्मेवारी नदिएको सन्दर्भ होइन, उहाँलाई दिएको जिम्मेवारी अस्वीकार गरेर उहाँ अध्यक्षमा उठ्नुभएको सन्दर्भ हो। अब तर पनि यी सबै कुराहरूलाई बिर्सिएर उहाँलाई उचित जिम्मेवारी दिएर पार्टीको काममा यस्तो पानी बाराबारको स्थिति थियो, फेरि बोलाउनु पर्ने, फेरि भेट्नु पर्ने र भीमरावजी भनेर फेरि नमस्ते गर्नुपर्ने, यस्तो स्थिति कसरी आयो? पानी बाराबारको स्थिति चाहिँ थिएन। अछाममा जाने सन्दर्भमा उहाँले विष्णु पौडेल प्रमुख अतिथि भएको कार्यक्रममा उहाँ समर्थित कार्यकर्ताहरूले जुन ढङ्गको दुर्व्यवहार गरेको स्थिति थियो त्यसलाई छिनोफानो गर्नुपर्छ भनेर पार्टीले एउटा समिति पनि बनाएको थियो। त्यो समितिले उहाँसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी पनि गरिरहेको थियो। तर यी सबै सन्दर्भसँग उहाँ टाढिँदै जानुभएको थियो। जे भए पनि आन्दोलनभित्र टाढेर जाने कुरा भनेको चाहिँ नि दाँतको महत्त्व चाहिँ नि मुखमा छाउन्जेल मात्रै हुन्छ। जब मुखमा झरेर त्यो बाहिर जान्छ त्यसको महत्त्व हुँदैन। अन्तत भीमराव बिना चाहिँ एमाले चाहिँ सुदूरपश्चिममा हाक्न सम्भव रहेनछ भन्ने लाग्यो। त्यसरी लिँदा पनि भयो। अब भीमराव कमरेडकै राजनीतिक भविष्यको लागि पनि एमालेसँग जोडिएर जाने कुरा, एमालेको सङ्गठन जीवनसँग उहाँले आफ्नो जीवनलाई समाहित गरेर जाने कुरामा नै उहाँको राजनीतिक भविष्य रहन्छ। नत्र आज वामदेव कमरेडको राजनीति जुन खालको एउटा अन्यलतामा अनिश्चिततामा परेको छ र उहाँ कुनै पनि पार्टीको विश्वासपात्र पनि बन्न सक्नु भएको छैन। कुनै पार्टीले चाहिँ उहाँलाई निषेध पनि गरेको छैन र उहाँ चाहिँ आफ्नो राजनीतिक स्पेस खोजिरहनु भएको छ होइन। त्यो ठाउँमा पुग्छ कमिसन। तपाईँहरूको त पर्सनल्ली तपाईँहरूको त हेर्ने दृष्टिकोणमा भीमरावलाई हिजोको र आजको परिवर्तन भइसक्यो नि होइन। केपी ओलीसँग भेटघाट गरिसके पछाडि र त्योभन्दा पूर्वत अवस्थामा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भयो। पार्टीले एउटा चाहिँ नि राजनीतिक रूपमा मार्क्सवाद र जनताको बौद्धले जनवादलाई मार्गदर्शन मान्छौँ हामी, सैद्धान्तिक रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र जनताको बौद्धले जनवादको सिद्धान्तलाई हामी आत्मसात गर्छौँ होइन। त्यसो हुँदाखेरि कुनै पनि व्यक्तिलाई हेर्ने भनेको चाहिँ हामीले सैद्धान्तिक अवधारणाका आधारमा हेर्छौँ जसले सङ्गठनको पद्धति छ र भने केपी ओलीको समर्थन गर्ने, केपी ओलीको भक्तिभावमा लिन हुने, केपी ओलीलाई नेता मान्नेहरूलाई मात्रै तपाईँ मान्नुहुन्छ नि। तपाईँहरू यस्तो छ, जनवादी केन्द्रीयताको व्याख्या चाहिँ नि संसारभरिका कम्युनिस्ट आन्दोलन तपाईँ हिसाब गर्नुभयो नि 90 को दशकमा सोभियत सङ्घको जुन पतन भयो त्यतिखेर जनवादी केन्द्रीयता भनौँ अथवा सर्वहारा वर्गको अधिनायकत्व भन्ने नाउँमा कम्युनिस्ट पार्टीको अधिनायकत्व, त्यसमा निश्चित नेताको अधिनायकत्व जुन हाबी भयो होइन। सोभियतको चाहिँ बेल्सेविक पार्टी ढल्दाखेरि बेल्सेविक पार्टीको स्टार चिन्ह बोकेका टोपी लाउनेहरूले चाहिँ मासु किन्न जाने फल मासु पाउने, रेलमा पनि भिआइपी सिट पाउने, अरूले नपाउने भन्ने खालको विभेद भयो भन्ने कुरा गर्यो। नेपालको सन्दर्भ चाहिँ हामी सामाजिक न्यायको मात्रै हामी लोकतान्त्रिक पद्धतिको पनि विकास गरेको पार्टी हौँ। हामी नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि अब्बल साबित भएको पार्टी हौँ। त्यसको हुनाले हामीले जनवादी केन्द्रीयतालाई सही ढङ्गले उपयोग गरेका छौँ। त्यसको हुनाले पार्टीको निर्णयलाई हामीले मान्नै पर्छ, माथिल्लो कमिटीका निर्णय तल्लो कमिटीले मान्नै पर्छ, बहुमतको निर्णयलाई हलमध्ये स्वीकार्नै पर्छ। र यी तमाम प्रक्रियामा सहभागी नहुँदाखेरि त्यो व्यक्ति चाहिँ क्रमशः चाहिँ पानी बिनाको माछा जस्तो हुँदै जान्छ। र जसरी मैले अहिले नाम लिएका वरिष्ठ नेताहरू जस्तै आज भीमरावलाई हामी त्यो ठाउँबाट मुक्त बनाएर पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्तभित्र रहेर उहाँले आफ्नो भूमिका परिभाषित कामभित्र उहाँको भूमिका देखाएर चर्चामा आउनुहोस् भन्ने हाम्रो चाहिँ उहाँलाई महेश बस्नेतलाई भीमरावलाई नेता बान्न आपत्ति छैन त्यसो भए होइन। विगतदेखि नै मानेको हो, किनभने उहाँ त हाम्रो पार्टीको उपाध्यक्ष नै हो, एउटा वरिष्ठ खालको योगदान गरेकै व्यक्तित्व, उहाँ एउटा राम्रै क्षमता बोकेको मान्छे हो होइन। सुदूरपश्चिममा त मलाई लाग्छ शेरबहादुर देउवा पछाडिको एउटा पिलरै हो उहाँ होइन। यी सबै हिसाबले भीमरावजीलाई सिङ्गो एमाले पङ्क्तिले नेता मानेकै छ, मैले त नमान्ने भन्ने कुरै भएन। तर उहाँले कम्युनिस्ट पार्टीको नीति विचार र सिद्धान्तलाई आत्मसात गर्दै यसको सङ्गठनात्मक परिधिभित्र रहेर आफ्नो क्षमता दक्षता देखाउने हो र त्यो भइरहँदाखेरि भीमराव एमालेभित्रको राम्रै सम्भावना भएको नेता हो। संसदभित्र आफ्नै पर्फर्मेन्सले आलोचनाको चरम शिखरमा पुगिरहेको प्रमुख प्रतिपक्षी दल
लाई आफ्ना सांसदहरूले चाहिँ पर्फर्मेन्स दिन्छन् भन्दा पनि अर्को चाहिँ सत्ताधारी सांसद काङ्ग्रेसका 1-2 जना सांसद बोलिदिएदेखि अझ सुनिल शर्मा चाहिँ हाम्रा पक्षमा बोलिदिएदेखि चाहिँ एमालेको राजनीतिक हैसियत राजनीतिक साख उठ्थ्यो भन्ने खालको त्यो देखिन्छ अहिले के त्यस्तै भएको हो? अब संसदभित्र एमालेको भूमिकाले एमाले लोकप्रिय भयो कि अलोकप्रिय भयो भन्ने कुराको मापन के भन्ने हुन्छ होइन? मैले तपाईँलाई 1-2 दृष्टान्त दिउँ अहिले आज भोलि के भन्यो भने मुगुका 2टा छोरीहरू केपी कमरेडलाई बा भनेर जानुभयो र उहाँले अभिभावकत्व गरेका कारणले त्यो छोरीहरूलाई भेट्नुभयो होइन, दसैँमा लुगा किनिदिने कुरा भयो, उनका आफ्ना आमाहरूसँग भिडियो कल भयो आदि इत्यादि भयो। त्यस पछाडि ऋषि धमला पत्नी इलिजा गौतमजी पनि केपी कमरेड जानुभयो र पोलिटिक्समा आफूलाई सङ्कटमा समस्यामा अप्ठ्यारोमा परेका मान्छेहरूले अभिभावकको रूपमा केपी कमरेडलाई जाने कुरा विकास भएको छ। सुनिल शर्माजी कङ्ग्रेसले आफूलाई संरक्षण गरेन, माओवादी र आफ्नो पार्टीको सभापतिले योजनाबद्ध मलाई गिरफ्तार गरे, विशेष गरेर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा सुन प्रकरणमा मैले मागेको कारणले ममाथि प्रतिशोध साधियो भन्ने कुरामा नेकपा एमाले मलाई संरक्षित गर्यो र केपी ओलीले मलाई अभिभावकको भूमिका खेल्यो भनेर जानुभयो होइन। यी तमाम परिघटनाबाट के देखिन्छ भन्दाखेरि चाहिँ केपी ओली आजको राजनीतिको मियो बनिरहेका छन्, केपी ओली आज चर्चामा छन् र संसदभित्र जुन ढङ्गले 1 क्विन्टल सुन प्रकरणबाट सुरु भएको सत्ताधारी दलहरू सत्ता गठबन्धनको संलग्नताका विषयहरू होइन, एउटा आरोपी समातिन्छ, उसको फोटो चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल, सुशील कोइराला, रामचन्द्र पौडेल होइन के रामचन्द्र पौडेल, रामशरण महत, मिनेन्द्र रिजालसँग देखिन्छ। अर्को आरोपी नक्कली ज्वाइँ हो कि सक्कली ज्वाइँ हो होइन, उता काभ्रेबाट नागरिकता ल्याए देखिन्छ, उसका डकुमेन्ट सबै हराएको देखिन्छ। अनि वंशरी घरतीदेखि लिएर नन्दकिशोर पुनदेखि लिएर होइन उनकै श्रीमान चाहिँ वर्षमान पुनदेखिका फोटा देखिन्छन्, उनका छोरा भतिजाहरूसँग चाहिँ एकदम टिकटक भिडियो भोज भत्तेरहरू देखिन्छन् होइन। अर्का नेता 132 पटक चाहिँ नि जसले चाहिँ नि ई सिगरेटबाट 9.5 किलो सुन ल्याए भनिन्छ, 132 पटक चाहिँ फोन गरेर देखिन्छ होइन। त्यसलाई चाहिँ के अरे लिलामीको प्रक्रिया छिटो गरेर दबाब दिएको देखिन्छ होइन। यता भुटान शरणार्थी प्रकरण भनिन्छ, भुटान शरणार्थी प्रकरणको दुनो सोध्दै जाँदा अनाम नगरको घरमा यहीँ तपाईँको स्टुडियोको आसपास 6 करोड लेनदेनमा मुन्जो खान्डले दियो भनिन्छ, 2 करोड उसलाई आर्जुजीले दियो भनिन्छ होइन। यता भुटान शरणार्थी नेता टेकनाथ रिजालले टोपबहादुरजीसँग राखेर प्रचण्डले प्रधानमन्त्री भएको बेलामा चाहिँ टोपबहादुरजी भन्नु चाहिँ त्यही मान्नुहोस् भन्ने हो। अनि त्यस पछाडि मैले चाहिँ नक्कली भुटान शरणार्थी प्रकरण सुरु गरेँ भन्ने कुरा आउँछ होइन। बालवाटार प्रकरणमा माधव नेपाल, बाबुराम भट्टराई र लीलामणि पौडेलहरूलाई छुट्याइन्छ, विजय कुमार गसेदारहरूलाई छुट्याइन्छ, पछि अदालतले आदेश दिएर चाहिँ कारवाही गर्न बाध्य बनाइन्छ होइन। अनि उपेन्द्र यादवहरूको चाहिँ नि जुन गौर हत्याकाण्ड छ, एकातिर सम्झौता गरेर गौर हत्याकाण्डको फाइल खोल्छु भन्ने, फेरि अर्कोतिर चाहिँ सत्ता गठबन्धनको शीर्ष भनिएका नेताहरू भनिएका बैठकमा गएर चाहिँ फेरि के हुन्छ, हामीले 10 लाख रुपियाँ क्षति दिइसकेका छौँ, सहित घोषणा गरिसकेका छौँ, अब फाइल खोल्दैनौँ होइन। माधव नेपाल चाहिँ हामीलाई टार्गेट गर्यो, सत्ता गठबन्धन नेतामाथि गर्यो, प्रचण्डले चाहिँ प्रतिशोध साधे, प्रचण्डले नराम्रो काम गर्यो भनेर देवबाका गएर चाहिँ नि भिख माग्नुपर्ने, 2 घन्टा देवबासँग वार्ता गर्नुपर्ने होइन। अनि नारायण गाई श्रेष्ठले फेरि प्रचण्डको गुनासो गर्दै देवबाका गएर गल्ती भयो माफी पाऊँ हजुर भन्नुपर्ने। भनेपछि यो विकृत राजनीतिका स्वरूपहरू जुन ढङ्गले प्रकट हुन खोज्दैछन्, यी समग्र घटनालाई चाहिँ एउटा उच्च तहको छानबिन समिति बनाऊ र त्यो छानबिन समिति पनि न्यायिक समिति हो। संसदीय समिति बनाउँदा हिजो चाहिँ नि अर्थमन्त्री जनार्दन शर्माजीले दरका करेटहरू जुन सेटिङ गरेर जुन गडबडी गरे होइन, यी भेहिकलहरू इलेक्ट्रिकल भेहिकलहरूमा जुन खालको चाहिँ छुट दियो, सिमेन्ट उद्योगमा छुट दियो, रड उद्योगमा छुट दियो। आज 1-2टा उदाहरण तपाईँलाई दिने हो भने देश अर्थतन्त्रमा सङ्कट छ, 1/3 मात्रै राजस्व उठाएको छ होइन, पुँजीगत खर्च 12% पनि भएको छैन। अनि विनोद चौधरीले चाहिँ 50 अर्ब रुपियाँ नाफा कमाउँछन् होइन। अनि सबभन्दा धेरै मुलुकमा राजस्व तिर्ने चाहिँ नेपाल टेलिकम छ, विनोद चौधरी छैन। सेकेन्डमा एनसिएल छ, उनी कहाँ छन् 50 अर्ब कमाउनेवाला। अनि हरेक बैङ्कको अहिले वार्षिक प्रतिवेदन हेर्दाखेरि चलेका बैङ्कले झन्डै 4 अर्ब कमाएका छन्, ठिकै बैङ्कले पनि 2 अर्बको हाराहारी पैसा कमाएका छन् होइन। भनेपछि यो सेटिङ भयो भनेको देखिन्छ नि। त्यो सेटिङले के गर्यो, संसदीय समिति बनाइयो, बहुमत पुऱ्याइयो, चोख्याइयो र फेरि मन्त्री बनाइयो। भनेपछि फाइल खोल्ने होइन कि फाइल मिलाउने धन्दामा हामी चाहिँ डाक्टर सुनिल शर्मा, अब डाक्टर भनौँ कि नभनौँ, कृति सर्टिफिकेट छ भन्छन्। खैर अब मान्य सुनिल शर्मा केपी ओलीको निवासमा जानुभयो बालकोट र उहाँको चाहिँ खुट्टा समाएर उहाँले चाहिँ दण्डवत गर्नुभयो, केपी ओलीलाई दर्शन गर्नुभयो र उहाँहरूको बिचमा चाहिँ एकछिन 2 घन्टा जति भलाकुसारी भयो। त्यो निस्किसके पछाडि भलाकुसारी पश्चात अब पालै पालो प्रधानमन्त्री बनाउने हो, शेरबहादुर दाइलाई प्रधानमन्त्री बनाउने हो, केपी ओलीलाई पनि प्रधानमन्त्री बनाउने हो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिहरूले तपाईँहरू त खुसी हुनुहुन्छ होला नि होइन?
अब सुनिल शर्माजीलाई म अलि पहिलेदेखि चिन्छु होइन। सुनिल शर्माजीको ब्याकग्राउन्ड चाहिँ नि नेकपा एमालेसँग सम्बन्धित ब्याकग्राउन्ड हो। उहाँको बुवा आमा परिवार सबै एमाले नै हो। उहाँ पनि बिचमा माओवादीसँग निकट हुनुभयो। उहाँको चाहिँ नोबल मेडिकल कलेज चलाउने सन्दर्भमा माओवादीका वर्षामा लगायतका धेरै नेताहरूले अब सहयोग गर्नुभयो, के गर्नुभयो। उहाँले पछि माओवादीको वार्ताको चाहिँ एउटा चाहिँ नि गिरिजाबाबुलाई र प्रचण्डलाई वार्ता गराउने कुराको चाहिँ मध्यस्थकर्ता पनि गर्नुभयो। यी धेरै कुराले उहाँ माओवादी र कङ्ग्रेससँग जोडिनुभयो। पछिल्लो बेलामा उहाँले एमालेसँगै फर्केर सांसदमा उम्मेदवार हुने खालको एउटा आफ्नो चाहिँ इच्छा पनि व्यक्त गर्नुभएको थियो। त्यो पहल कदमीले सार्थकता पाउन सकेन। सुनिल शर्मा एमालेमा आएर टिकट लिएर जाने खालको कुरा पनि थियो। पछि उहाँको कङ्ग्रेस र माओवादीसँगको एक खालको सम्बन्धको कारणले र एमाले विरुद्ध 5 दलीय गठबन्धन बनेका कारणले पनि होला त्यो सार्थकता पाउन सकेन। र उहाँले विराटनगर घटनामा हाम्रा साथीहरूलाई जुन खालको गोली लाग्ने लगायत काम भएको थियो त्यतिखेर मलाई लाग्छ नोबल मेडिकल कलेजले निकै ठुलो सहयोग गरेको थियो र त्यो बचाउने कुरा चाहिँ नि सम्भव भएको थियो। नत्र परशुराम बस्नेत लगायत त्यतिखेरका एमालेका कार्यकर्ताहरूको चाहिँ ठुलो क्षति हुने स्थिति थियो। यी समग्र घटनासँग सुनिल शर्माजी जोडिन्छन् होइन। अब सुनिल शर्माजीको पछिल्लो अभिव्यक्ति चाहिँ म सुनिल शर्माको मात्र अभिव्यक्ति भन्दिनँ, किनभने कङ्ग्रेसको संसदीय दलको बैठकमा चाहिँ जे विषयवस्तुमा कुराकानी उठ्यो त्यो कुराबाट मलाई लाग्छ पूर्व प्रधानमन्त्री अथवा कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई ठुलो दबाब छ। त्यहाँ के भनिएको छ भन्दाखेरि सुन प्रकरणमा सरकारकै महत्त्वपूर्ण व्यक्तिहरू संलग्न छन्। प्रचण्ड पनि हुनसक्छन्, नारायण काजी हुनसक्छन्, अथवा चाहिँ नि अर्थमन्त्री पनि हुनसक्छन् प्रकाश शरण महतजी। त्यसो हुँदाखेरि उच्च स्तरको छानबिन समिति, न्यायिक छानबिन समिति बनाउने कुरामा एमाले राखेको कुरा ठिक छ, त्यसमा हामी जानुपर्छ। भएन भने हामी सत्ता छोड्नुपर्छ, समीकरण छोड्नुपर्छ भन्ने एउटा दबाब छ। अब देउवाज्यूले चाहिँ के परेको छ भने समीकरण छोड्ने कुरामा त्यो दबाबले उहाँलाई राम्रै दबाब परेको छ। तर उहाँको मनमा के छ भन्ने मैले सुन्छु, उहाँकै मान्छेहरू सुनाउँछन् भने छोड्न त छोड्ने, तर छोडिसके पछाडि यो प्रचण्ड त एकदम चलायमान छन्, अस्थिर छन् होइन, आफूले एकदम चाहिँ डाइनामिक पनि भन्न मिलाउँछन्। त्यसो हुँदाखेरि फेरि केपी ओली कहाँ गएर यिनले चाहिँ नि ल फेरि तपाईँ प्रधानमन्त्री भइदिनुहोस् म समर्थन गर्छु भन्नु सक्छन्। त्यसो हुँदा केपी ओलीले धोका दिन्छन् कि भन्ने उनको मनमा छ। अब केपी शर्मा ओलीज्यूले चाहिँ राजनीतिमा बेइमानी गर्न हुँदैन। जसरी प्रचण्डले एउटा चाहिँ नि च्याखे दाउ थापेर काङ्ग्रेस एमालेले पाले पालो लडाएर जुन ढङ्गले अवसरवादी चरित्र देखाइरहेका छन् र जुन खालको चाहिँ नि गडबडी गरिरहेका छन्, त्यसो हुँदाखेरि राजनीतिक स्थितिका लागि कङ्ग्रेस एमालेको सहकारी गर्नुपर्छ भन्ने जुन आवाज छ त्यो आवाजलाई मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले राम्रैसँग आवाजलाई मलजल गर्ने काम चाहिँ सुनिल शर्माले गरे। अब सुनिल शर्मा, शेखर कोइराला, विश्वप्रकाश होइन, प्रदीप पौडेल लगायतका धेरै नेताहरूले संसदीय दलको बैठकमा त्यो कुरा गरेका छन्। त्यसो हुँदाखेरि त्यसलाई सुनिल शर्माको मात्र आवाजको रूपमा बुझ्नु भएन, त्यो चाहिँ कङ्ग्रेसको संसदीय दलभित्रको एउटा चाहिँ नि महत्त्वपूर्ण र गम्भीर आवाजको रूपमा अथवा मुद्दाको रूपमा बुझ्नुपर्छ र त्यो कुरालाई शेरबहादुर देउवाजीले पनि बुझ्नु होला। अब आज रामचन्द्र पौडेलज्यू र हाम्रो चाहिँ केपी शर्मा ओलीज्यूको बिचमा छलफल भएको छ, सदन खुलाउने विषयमा छलफल भयो भनिन्छ। मलाई लाग्छ नयाँ राजनीतिक घटनाक्रमको बारेमा चाहिँ केही कुराकानी भएको हुनुपर्छ राष्ट्रपतिज्यू र हाम्रो पूर्व। एउटा प्रश्न जोड्दै थिएँ मैले, जस्तो ओलीसँग सुनिल शर्माले भेटघाट गरिसके पछाडि पालै पालो प्रधानमन्त्री बनाउने प्रसङ्ग पनि उहाँले जोड्नु भयो र सँगसँगै त्यसबाट एउटा किसिमको एमालेमा नयाँ किसिमको चाहिँ राजनीतिक चाम पनि आयो होइन। र राजनीतिक वृत्तमा अर्को के भन्ने गरेको छन् टिका टिप्पणी, भ्रष्ट, दलाल, तस्कर, यो राजनीतिक अपराधिक क्रियाकलाप गर्नेहरूको आश्रय, तिनीहरूलाई संरक्षककर्ता भनेको ओली हो। त्यस कारणले गर्दा त्यस्तै व्यक्ति, त्यस्तै त्यो घटनाक्रमसँग संलग्न व्यक्ति कृत्य सर्टिफिकेट बनाएर डक्टरी हासिल गरेका सुनिल शर्मा अन्ततः संरक्षण लिन बालकोट नै पुगे भनेर भनेका छन्। अब तपाईँको प्रश्नलाई म दुईटा एङ्गलबाट उत्तर दिन्छु। एउटा सत्ता समीकरणको फेरबदल आवश्यक हो कि भन्ने सन्दर्भ जो छ, एमाले भित्र पनि सम्पूर्ण आपराधिक क्रियाकलाप संरक्षणकर्ता, त्यसो म दोस्रो पहिला यसो सकौँ, एमाले भित्र पनि सत्ता परिवर्तन गर्नुपर्छ र प्रचण्डको जस्तो भनौँ न एक दुईवटा उदाहरण म तपाईँलाई दिन्छु। उपेन्द्र यादवलाई गौर हत्याकाण्डको घटना हटाउँछु भनेर ठुलो दबावमा राखेका छन्, फाँसीमा राखेको र कुन बेला डोरी काट्छु भनेर तर्साइरहेका छन्। माधव नेपाललाई बालुवाटार प्रकरणमा ठुलो दबावमा राखेका छन् उनले होइन। भनेपछि अन्य एकातिर राप्रपा रवि लामेछाने होइन, अब सिके राउतलाई त लैसक्यो उनले सरकारमा, तपाईँलाई कुनै बेला हामी ल्याउँछौँ होइन। त्यसो हुनाले सदनभित्रको एमालेको भूमिकामा आज राष्ट्रपाले किन एकदम अन्यलपूर्ण दृष्टिकोण दिइरहेछ होइन। उसले चाहिँ सत्ताको विरोधभन्दा पनि एमालेको विरोधमा गइरहेछ। किन भन्दाखेरि कहिले झलाएर खाउँला भनेर रवि लामेछानेहरू चाहिँ एउटा भनाइ छ नि, साँडेको पछाडि स्याल लाग्छ अरे। किन लाग्छ भन्दा त्यो साँडेको चाहिँ नि राजखानी कहिले झलाएर खाउँला भनेर त यो चाहिँ नि
उपेन्द्र यादव र माधव नेपालहरू सरकारबाट कहिले जालान् र त्यो झर्या चाहिँ खाउँला भनेर रवि लामिछानेहरू आज त्यो खालको दृष्टिकोण दिइरहेका छन् र सदन बाहिर चाहिँ अर्कै के सदन भनेर चाहिँ एउटा नाटकीय भूमिकामा प्रस्तुत भएका छन्। त्यसो भएको हुनाले यो राजनीतिक स्थिरताको लागि, सुशासनको लागि, विकासको लागि चाहिँ अब नयाँ सरकार बनाउनुपर्छ होइन भन्ने कुरामा चाहिँ एमाले भित्र पनि त्यो मत छ, काङ्ग्रेसभित्र पनि त्यो मत छ। सदनको रासोपाको पर्फर्मेन्स भनेको सरकारप्रति लचिलो पर्फर्मेन्स हो र ताक परे तिवारी नत्र गोतामेको चाहिँ बिल्कुल हो नि। उनले दुईटा कुरा पर्फर्मेन्स हो। उनले के भन्यो भने जस्तो मिटर ब्याजी प्रकरणमा नारायण काजी श्रेष्ठले ट्विट गरे प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली बरोबर गएको थिएँ भन्ने सन्दर्भमा चाहिँ सार्वभौम सत्ताको यो सदनको चाहिँ अपमान भयो भन्ने ढङ्गले जुन हामीले सदन अवरोध गरिरहेका थियौँ त्यतिखेर नारायण काजीले ट्विट गरे मिटर ब्याजीहरूको चाहिँ नि विधेयक रोकियो। त्यस पछाडि रविले ट्विट गरे होइन। त्यस पछाडि जब सदन खुल्ने स्थिति बन्यो प्रचण्डले गएर माफी मागे, मेरो चाहिँ छोरीको मृत्यु भएको कुरा सम्झेर मलाई भक्कानिएर मैले यो कुरा भने, वास्तवमा मैले गल्ती गरेँ, प्रीतम सिंहले चाहिँ त्यसो भनेकै थिएनन् भन्ने ढङ्गले बोले। त्यस पछाडि नारायण काजी रविजीको होडबाई चल्यो। मेरो जीवनको पहिलो खुसियालीको दिन हो किनभने मिटर ब्याजीहरूको विधेयक आयो। त्यस पछाडि मिटर ब्याजीहरूले के भने यो विधेयक मिटर ब्याजी पीडितहरूको पक्षमा होइन कि पीडकहरूको पक्षमा आयो भनेर उनीहरूले फेरि आन्दोलन कार्यक्रम जारी गरे होइन। आज सहकारी पीडितहरू आन्दोलनमा छन्, आज निर्माण व्यवसायहरू आन्दोलन छन् होइन। आज लम्की स्किनका पीडितहरू चाहिँ नि रोएर बसिरहेका छन्, आज किसानहरू चाहिँ रोएर बसेका छन् होइन। रास 1/3 घटेको छ, आर्थिक वृद्धि 2.7 छ, हिजो 7.1 थियो केपी ओलीको पालामा होइन। महँगी दिन प्रतिदिन बढिरहेको छ होइन। आज आयल निगम हेर्नु त, आयल निगमले चाहिँ जुन खालको एउटा चाहिँ संयोजन प्रक्रियामा गएर हामीले तोकिरहेका छौँ यो के अरे दर रेटहरू भन्छ, तर त्यहाँभित्रको अनियमितता, त्यहाँभित्रको गडबडी भ्रष्टाचार गर्दैन आज महँगी बढिरहेछ भनेपछि यो तमाम कुरामा आज रवि लामिछानेको पार्टी चाहिँ के भनिरहेछ भन्दाखेरि चाहिँ नि यो भ्रष्टाचारको फाइल खोल्न चाहिँ हाम्रो पार्टीले कतै न कतै दबाब सिर्जना गर्दै बेर खोल्यो भन्छ। अनि फेरि के भन्छ छानबिन समिति बनाउनु। यो सबै फाइल खोलेको त हाम्रो उपस्थितिको कारणले, हाम्रो दबावको कारणले गर्दा, हाम्रो प्रेसरको कारणले। माथि उठेका 2-3टा प्रश्नको उनले उत्तर दिन पर्दैन। जस्तो राष्ट्रिय परिचय पत्र बनाउने कुरामा जुन अन्तर्राष्ट्रिय कम्पनीलाई उनले दिए, फ्रान्सको कम्पनी भन्ने सुनेका छौँ हामीले होइन। पछि नारायण काजी आएपछि त्यसले सम्झौता रद्द गरिदिए, कुनै प्रतिस्पर्धा भएन, 10-12 दिनको सूचनामा दिए, त्यसको जवाफ दिनुपर्ने होला नि त उनले होइन। नागरिकता विधेयक रातारात रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर सिग्नेचर गरियो, त्यसमा त्यसको जवाफ दिनुपर्ने होला नि त। के हो उनको भर्सन? कहिले पनि ठोस भर्सन त आएन होइन। त्यस पछाडि टिकापुर घटनामा रेशम चौधरीलाई जुन ढङ्गले रिहाई गरियो मात्र होइन, उनको श्रीमतीको मन्त्री पद खाइदिएर उनलाई मन्त्री 6 महिना बनाउने भनेर जुन खालको प्रचण्डले चाहिँ एउटा पासो फालिरहेछन् त्यो विषयमा उनको भनाइ के हो? त्यति मात्रै होइन, 1 वर्षदेखि भन्सार कार्यालय लगायत मन्त्री क्वार्टरदेखि के अरे मन्त्रीको कोठादेखि, सचिवको कोठादेखि, आइजिपीको कोठादेखि भन्सारका डिजीसम्ममा राखिएको अनलाइन मोनिटरिङ सिस्टम, डिजिटल सिस्टम बन्द गरिएको थियो, काटिएको थियो। बालकृष्ण खाँडका मन्त्री भए, यिनी पनि 35 दिने मन्त्री भए, यिनले त्यो पत्ता लाएनन्। इन्डियन चढ्छन् अधिकांश नेपालीले मोटरसाइकल, ब्रेक सु आउँछ हङकङबाट। अनि भन्सारमा एउटा चाहिँ नि तस्करीमा संलग्न भनेको मान्छे एकपटक होइन 222 पटक 1 वर्षमा जान्छ के अरे हङकङ जान्छ, सिङ्गापुर जान्छ। अनि यिनको इमिग्रेसनले थाहा पाउँदैन, गृह मन्त्रालयको इमिग्रेसनले यिनको प्रहरीले त्यो कुरा। तपाईँहरू यत्रो आरोप लगाउनुहुन्छ अहिले संसदमा रवि लामिछानेहरूले हामीले बोल्न पाइएन, संसदलाई बन्धक प्रतिपक्षले बनायो। म जाँदैछु रचनात्मक प्रतिपक्षको भूमिका हामीले निर्वाह गरिरहेका छौँ। आज त एमाले प्रतिपक्ष नै होइन, यो त सत्ताको सौदागर हो। यो विषयको उनको जिम्मेवारी सत्ताबाजी गर्ने प्रमुख प्रतिपक्ष त हामी हो। म सत्ताको कुरा नि जान्छु, यो विषयको जिम्मेवारी उनी हुनुपर्छ कि पर्दैन? आज नक्कली नागरिकता काभ्रेबाट बनाएको छ, फाइल हराएको छ, त्यसको उजुरी गृह मन्त्रालयले त्यसको फाइल हराएको त्यो खोज्नु पर्दैन? आफू नक्कली नागरिक भएको कारणले अर्को नक्कली नागरिकलाई छानबिन गर्ने उनीसँग नैतिक अधिकारै छैन छ र त्यो गर्न सक्छन् र सक्दैन? त्यसो हुँदाखेरि 35 दिनभित्र उनको स्ट्यान्डबाजी त कता गयो भन्दाखेरि चाहिँ भिआइपी गाडी एयरपोर्टमा उभिएर चाहिँ म गइरहेको छु भन्ने, सशस्त्र प्रहरी कार्यालयमा गएर मेच फेर्न लाएर मैले मेच फेरेको छु भन्ने, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, अपराध नियन्त्रण गर्ने कुरा, त्यहाँभित्र भएका गडबडीहरू त पत्ता लाएन नि त होइन। त्यसो हुँदाखेरि उनीमाथि पनि गम्भीर प्रश्न छ। त्यसो भएको हुनाले उनी के भन्छन्, सेटिङ त सेटिङ होला तर छानबिन चाहिँ नि गर्छन् होइन। नारायण काजीले गरे त ठिकै भन्छ, त्यो भने चाहिँ छलफल भयो भने त म माथि पनि प्रश्न उठ्छ नि त भन्ने होला नि त। आज सहकारी पीडितहरूले के भनिरहेछन्, जेबी राईले ग्लोबल टिभी सञ्चालन गर्ने क्रममा अरबौँ घोटाला भयो भनिन्छ। ग्यालेक्सी टिभी एउटा टिभीको क्यामेरा किन्दा 1 करोडभन्दा बढी घोटाला भएको छ भन्छन्। अनि उनको श्रीमतीको नाम आउँदा के भन्छन्, सहकारीमा मेरो श्रीमतीलाई लोन लिएको हुनाले चाहिँ उपाध्यक्ष राख्यो भन्छन्। सहकारीको नर्म्स के हो? सहकारीको नर्म्स भनेको चाहिँ सहकारीका सदस्यहरूमध्ये बढीमा के अरे घटीमा 25 जना त्योभन्दा बढी सदस्यहरूको बिचमा ऋण अथवा बचत कायम गर्नुपर्ने होइन, त्यो सीमामा रहनुपर्ने होइन। अनि
सदस्य नभएको मान्छे उपाध्यक्ष बसेर लोन लिने अनि त्यसो अरबौँ घोटाला गर्ने। आज जीवी राई लगायतका धेरै मान्छेहरू पीडित दबेर बसेका छन्, उनीहरूले यो कुरो एक्सपोज गर्न सकेका छैनन्। जुन दिन यो कुरो एक्सपोज हुन्छ ठगीका सयौँ प्रकरणहरू बाहिर आउँदैन। त्यसो भएको हुनाले उनको भूमिका चाहिँ आज नारायण काजीले गरे पनि ठिकै हो, यो सेटिङ पनि भएकै हो होइन। त्यही भएर छानबिन समिति पनि बनाउनु हुँदैन। अनि एमाले सदन पनि अवरोध गर्यो, किनभने यता सत्तामा जानु। अब जहाँसम्म तपाईँले भन्नु प्रतिपक्षलाई सदनको चाहिँ नि वेटिङ गभर्मेन्ट भनिन्छ, प्रतिपक्षको हुन्छ सदन भनिन्छ होइन। आज राष्ट्रसभा चाहिँ प्रतिपक्ष बेन्चमा बसेर सरकार पक्षलाई टेबल ठोकिरहेको छ। तपाईँले कति याद गर्नुभएको छ, धेरै घटनामा उसले सत्तापक्षको टेबल ठोक्छ। उसले प्रतिपक्ष धर्म निर्वाह गर्न सकेको छैन, उसले सदनको नर्म्स पत्ता लगाएको छैन होइन। त्यहाँ आउने चाहिँ विभिन्न खालका चाहिँ विधेयकहरूका बारेमा कहिले विरोध गर्ने, कहिले विरोधको सूचना जारी गर्ने होइन भन्ने कुरा उसलाई थाहा छैन। प्रतिपक्षको सदन त हो, तर प्रतिपक्ष एउटै मात्रै छैन नि, एमालेको मात्रै छैन नि त। सदन त एमालेको मात्रै पनि त होइन। के हो भने हामीले भनेका छौँ हो, एमाले गभर्मेन्टलाई लगातार जसरी चाहिँ सदन अवरुद्ध गरे गभर्मेन्टले उल्टाउन चाहन्छ, स्वाभाविक हो। तर अस्वाभाविक गभर्मेन्ट किन उल्टाउन चाहन्छ भन्दा 32 सिटे प्रचण्डले 2 महिना एमालेको साथ लिएर चाहिँ नि प्रधानमन्त्री खाए। त्यस पछाडि एमालेलाई तानेर 90 सिटे काङ्ग्रेसको साथ लिएर खाए होइन। 90 सिटे र 80 सिटे काङ्ग्रेस एमाले चाहिँ नि टुलु हेरेर बस्ने, प्रचण्डले रजगजी गर्ने। यो कुराको अन्त्य हुनुपर्छ र नेचुरल सरकार बन्नुपर्छ। र पहिलो पार्टी भएको हुनाले काङ्ग्रेसको दाबी, दोस्रो पार्टी भएको हुनाले एमालेको दोस्रो दाबी, त्यस पछाडि अन्य विकल्प हुनुपर्छ भन्ने कुरामा अहिले एमाले पुगेको छ। काङ्ग्रेसभित्र पनि ठुलो मत त्यसमा पुगेको छ। त्यसमा एमाले यो ढङ्गले सत्ताको परिवर्तन गर्छ। अब यी साना भन्नेका रवि लामिछाने लगायतका दलहरूको भूमिका चाहिँ के हुन्छ भन्दाखेरि अहिले मैले भनेको जस्तो कुन बेला साँडको चाहिँ राजखानी झला र खाउँला भन्ने खालको भूमिका हुन्छ र त्यहाँभित्र माधव नेपाल बिचकेर गइदियो हुन्थ्यो, त्यहाँभित्र उपेन्द्र यादव बिचकेर गइदियो हुन्थ्यो भन्दै धुप हाल्दै होइन, राजदूतावासहरू धाउँदै कता धाउँदै त्यो मिसन पुरा गर्दै अनेक स्टन्टबाजी गर्दै जुन ढङ्गले उहाँहरू जानुभएको छ, त्यही भएर मलाई लाग्छ उहाँको र हाम्रो चाहिँ बिल्कुल फरक शैली छ। र प्रतिपक्षका हिसाबले भूमिका खेल्न नसकेका कारणले चाहिँ नि आफूले उफ्रेर आँप टिप्न खोज्ने, अनि टिप्न नभ्याएपछि आँप त अमिलो छ भन्ने खालको शैलीमा उहाँहरू जानुभएको छ। अब जहाँसम्म सदन अवरोध भएका कारणले सदन अवरोध भएका कारणले कतिपय एजेन्डा सम्बोधन भएन भन्नुभयो, त्यो नाटक हो। किनभने लम्पी स्किनको समस्या समाधान गर्न सदनले काहीँ रोक्दैन, किसानलाई राहत दिन सदनले काहीँ रोक्दैन, बाढी पीडित उद्धार गर्न सदनले काहीँ रोक्दैन। सदनमा आएका 1-2 विधेयक रोकियो भन्ने छ। हिजो जसरी फास्ट ट्र्याकबाट विधेयक ल्याउने प्रचलन छ, आज आएका विधेयकहरू चाहिँ के विवाद रहित छन् त? आज चाहिँ शिक्षा विधेयक आएको छ, सिङ्गो प्याप्सन आन्दोलनमा छ, सिङ्गो विद्यार्थी सङ्गठन आन्दोलन छन् होइन। सामुदायिक विद्यालयलाई कमजोर बनाउन खोज्यो भने विद्यार्थी सङ्गठनहरूको कुरा छ। निजी विद्यालयलाई समाप्त गर्न खोज्यो, गुठीबाट चाहिँ नि अनिवार्य गुठीमा जानुपर्ने र गुठीबाट चाहिँ हाम्रो सम्पत्ति सबै सरकारी गर्ने ढङ्गले आयो भन्ने छ। सही विधेयक आइरहेको त छैन नि त। आज चाहिँ नि शिक्षा सेवा ऐन जुन ढङ्गले कार्यान्वयन भएको छ, दुईटा पोइन्टमा भन्छ नि त। सभामुखलाई समेत प्रश्न गरेको छ यति बेला। सभामुख एमालेको कि यो सिङ्गो संसदको 275 जना मान्य सांसदको सभामुख हो कि देशको सभामुख हो कि एमालेको मात्रै हो? त्यो विषय जान्छ। दुईटा म प्रतिपक्षले नै राखिरहेको, दुईटा ऐनसित म सम्बन्ध राख्छु। जस्तो शिक्षा सेवा ऐन आज गोविन्द केसीका अनसनको बाहनामा चिकित्सा शिक्षा ऐनले जुन ढङ्गले चाहिँ लागू गरेर नेपालमा चाहिँ नर्सिङ कलेज खोल्न नदिने, नेपालमा चाहिँ मेडिकल कलेज खोल्न नदिने जुन खालको एउटा कर्म गरियो, त्यसकै कारणले आज भारतीय सीमाहरूमा नेपालका कोर्सहरू पढाएर जुन ढङ्गले चाहिँ त्यहाँ गतिविधि भइरहेको छ र आज सारा स्वास्थ्य कर्मीहरू चाहिँ आज आन्दोलनमा छन्। हेर्नु त होइन, आज निर्माण व्यवसाय सारा आन्दोलनमा छन्। बजार भाउ बढेको छ, त्यसको संयोजन भएको छैन। पहिलो किस्ता पाएको छ, दोस्रो किस्ता दिएको छैन। बिमाको विषय सम्बोधन भएको छैन। पुँजीगत खर्च 12% देखि छैन होइन। बालनजीको काठमाडौँको पुँजीगत खर्च 10%, प्रचण्डजीको पुँजीगत खर्च 12%। प्रचण्डजी भट्टाचार्यको गीत गाउने, बालनजी डोजरको गीत गाउने होइन। आज मान्छेले के भन्न थाल्यो भने बालनजीले जम्मा 3टा कुरा चलाएर, एउटा राजु पाण्डे चलाएर, एउटा डोजर चलाएर, एउटा जनताको गरिबको घर चलाए भन्छ होइन। प्रचण्डले आज के चलाए त भन्दाखेरि नारायण काजी श्रेष्ठ चलाए र आफूभन्दा फरक मत राख्नेहरूलाई आरोप लगाउँदै भट्टाचार्यको बाना चलाए। बालनजीका कारणले, प्रचण्डजीका कारणले होइन काठमाडौँमा न कुनै राजस्व बढेको छ, न मुलुकको कुनै राजस्व बढेको छ, न कुनै विकासको गतिविधि भएको छ, न कुनै रचनात्मक काम भएको छ, न कुनै सृजनशील काम भएको छ, न स्वास्थ्य क्षेत्रमा काम भएको छ, न शिक्षा क्षेत्रमा भएको छ, न कुनै चाहिँ के अरे सामाजिक क्षेत्रमा काम भएको छ होइन। न रोजगारी बढेको छ। बालनसँग भेटघाट गरेर एक किसिमको सुमधुर सम्बन्ध बनाउनु भएको थियो। फेरि सम्बन्धको कुरा एउटा कुरा होला, सम्बन्ध त मेरो सबैसँग राम्रो छ नि। रविसँग पनि मेरो नराम्रो छ र मेरो जिल्लावासी हो, हाम्रो सहयोग होइन। बालनसँग पनि मेरो राम्रै छ होइन, नराम्रो होइन। अहिले हर्क साम्पाङले के भन्छन्, हर्क साम्पाङले चाहिँ 3टा काम गरेको छ। एउटा के गरेछ भन्दा
कुटो कोदालो बोनी काम जानेछ, वृक्षारोपण गर्ने काम जानेछ होइन। त्यो बाहेक उसले चाहिँ कुनै नीतिगत सुधारको काम पनि छैन, कुनै चाहिँ नि के अरे कार्यपालिकामा मिटिङका एजेन्डा पनि प्रस्तुत गरेका छैन, निर्णय गर्नु पनि सक्दैन होइन। कुनै शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा काम पनि छैन। अनि मुद्दा हाले उसका विरुद्ध भनेर अब उनका विरुद्ध त कति मुद्दा चाहिँ विधि तोडेछ, कानुन तोडेछ, पपुल्यारिटीका नाउँमा अन्धराष्ट्रभक्ति देखाउँदै अनि अन्धराष्ट्रवादी शक्तिहरूलाई समेटेर अनेक खालका चाहिँ मित्र राष्ट्रहरूलाई पनि बदनाम गराउने, अनेक खालका चाहिँ अदालत लगायत कानुनलाई च्यालेन्ज गर्ने कुरामा जुन ढङ्गले बालनजी हर्केजीहरू लाग्नु भएको छ, यो एकछिन त स्वाद पर्ने कुरा हो, तर अन्ततः त्यसले राम्रो कुरा फाइदा गर्दैन। अब जहाँसम्म सभामुखको कुरा तपाईँले भन्नुभयो, सभामुख भनेको निष्पक्ष पद हो। सभामुखज्यूले कुनै पनि सांसद प्रमुख प्रतिपक्ष दलका 80 जना सांसद उभिँदा त सदन चल्दैन, एकजना सांसद उभियो भने पनि सदन चल्दैन। अमरेश सिंहले लुगा खोलेर आफ्नो कुरा त राखे त होइन र। त्यसो हुँदाखेरि सभामुखज्यूले हामीलाई बोल्न दिएनन् भन्ने ढङ्गले जुन रविजीले भन्नुभयो अस्ति, बोल्न दिने कुरा चाहिँ के हुन्छ भने संसद अवरोध हुनुभन्दा पहिला कार्यव्यवस्था समितिको बैठक बस्छ र हामी आज अवरोध गर्दैछौँ भनेर एमाले त्यहाँ भन्छ। अवरोध गर्नुभन्दा पहिला हामीले के बोल्नुपर्छ भनेपछि ल प्रमुख प्रतिपक्ष दलतर्फबाट एकजना, सत्तापक्षबाट एकजना भन्ने हुन्छ होइन। त्यो कार्यव्यवस्था समितिमा रवि लामिछानेहरूले भन्नु पऱ्यो हामी पनि बोल्छौँ भनेर, उहाँहरू त्यहाँ भन्न नसक्ने, त्यहाँ माग गर्न नसक्ने। अनि जब त्यो एउटा समझदारी हुन्छ, त्यो चाहिँ असमझदारीभित्रको समझदारी हुन्छ सदनभित्र, किन संसदीय उहाँलाई त अनुभवै छैन। अनि बोल्न पाएन भनेर बाहिर आएर त्यो अनि उहाँ बोल्न नपाएर बोले होइन, बाहिर आएर आफ्नो कुरा कसरी बिगाउँदै एक दिन सुरुमा प्रतिपक्ष दललाई बोल्न दियो, अर्को दिन त अर्को प्रतिपक्ष पनि छ त्यहाँ सदनमा, उसलाई बोल्न दिनु पर्यो, हामीलाई बोल्न दिनु पर्यो। कार्यव्यवस्था समितिमा छलफल गर्नु पर्यो नि उहाँले। कार्यव्यवस्था समितिमा सहमति जुट्न सकेन, प्रतिपक्षले मानेन भन्ने छ नि त्यो उहाँहरूलाई। त्यही त उहाँको के छ भन्दाखेरि प्रतिपक्षले उहाँले हिजो के भन्नुहुन्थ्यो त, उहाँले त हिजो होइन नानीका बा, शेरबहादुर बा, केपी बा, सब बालाई तलाइदिन्छु, के गर्छु होइन, मसँग जादुको छडी छ, मसँग एकदम चाहिँ हुन्छ बालकोटे बा को बा भन्थ्यो नि त होइन, देउबा भन्थ्यो त। आज एकै सिटे रवि किन निर्जय भयो त? आज तिनटै बाका सामु त हजुर मलाई सत्ता चाहियो हजुर भन्न गएको छ, मलाई प्रतिपक्षमा सशक्त भूमिका चाहियो हजुर भन्दै छ, मलाई बोल्न दिनु पऱ्यो हजुर भन्नुभएको छ, हिजो तिनटै बाला तलाउँछु भन्थ्यो त। भनेपछि आज रवि लामिछाने त एउटा पत्रकार हुँदाखेरिको रवि लामिछाने जुन थियो नि बोल्ने भन्थ्यो नि, आज कहाँ गयो त? आज निर्जय रवि लामिछाने, किनभने गडबडी छ गतिपति। पत्रकार हुँदा त मोबाइल पहिला सिङ्गम थियो नि त होइन, आज के अहिले पनि त्यस्तै छ नि। कसरी छ? चितवनमा चाहिँ के अरे अवैध गाडी प्रयोग गरेको छ, रासो तिरेको छैन, दर्ता भएको छैन, कबाडी अनि के अरे भारतबाट चाहिँ नि अनुदानमा आएको एम्बुलेन्सलाई चाहिँ के हेल्थ क्लिनिकमा चलाउँछु, मोबाइल हेल्थ क्लिनिक भनेको छ, 3 दिन टिकेको छैन होइन। अर्काको गाडी जबरजस्ती ल्याएको छ, लोन तिरेको छैन, जबरजस्ती रङ तिरेको छ, यातायात व्यवस्था विभागको चाहिँ कानुनलाई उल्लङ्घन गरेको छ। अनि त्यस पछाडि ऱ्याट समूह भनेर ऱ्याट निलो ज्याकेट ल्याएर पहिरो गाडै पर्न हिजो रविले गर्थे, अब रविले गरेर आलोचना भएपछि ऱ्याट भनेर 12 जना बनाइदिएछन्। अनि वाकिटकी ल्याएछ राज्यको स्वीकृति बिना, राज्यको स्वीकृति बिना वाकिटकी प्रयोग गर्न पाइन्छ, ड्रोन क्यामेरा प्रयोग गर्न पाइन्छ। अनि त्यस पछाडि पहिलो रोको भन्न गएको छ, 2 रुपियाँ बजेट ल्याउने हैसियत छैन होइन। मौलिनको पहिलो रोक्न त 4-5 करोड 8-10 करोड बजेट लान सक्नु पऱ्यो नि त। अनि बजेट चाहिँ 2 करोड पनि लान सक्ने हैसियत छैन आफ्नो क्षेत्रमा। अनि सब यो भगवान्ले गरिदिन्छ भने चाहिँ म त देश बनाउने यो क्षेत्रमा पैसा हाल्दिनँ भने चाहिँ हिजो कृष्णभक्त पोखरेल जस्तो मान्छे मराठामा आउने मेरो फुर्सद छैन हजुर, बिरामीबाट आउने फुर्सद छैन हजुर, बजेटको आश नगर्नुहोस् हजुर। यसपालि चितवनको रविको क्षेत्रमा 2 करोड बजेट, लाज मर्दो कुरा। कृष्ण भक्तपुरले त एभरेजमा 1 करोड बजेट लगाएको थियो त होइन। एभरेजमा मैले भक्तपुरमा लगभग 26 अर्ब बजेट मैले लगाएँ 4 वर्षमा होइन, भने झन्डै 6.5 अर्ब बजेट त मैले लगाएको थिएँ त होइन। भनेपछि अनि यस्ता खालका कायदी कुरा, पहिलो रोक्ने काम त रासोपाले त अल्पत्रमा परेका गाडी फस्यो भने, गाडी चाहिँ अल्पत्र चाहिँ त्यो स्थिति आयो भने उद्धार टोली ऱ्याट भन्ने अनेक गराएको छ। त्यो त एमालेले सिक्नु पर्ने छ कि एमालेले त्यहाँबाट। एमालेले त उनीहरूले एमालेबाट सिक्नु पर्यो। 72 सालको भूकम्पमा हामीले कति 10,000 घर बनाइदियौँ, कति राहत दियौँ। एमालेको युवा संघ भनेर त जहिले पनि यस्तो बेलामा खट्छौँ। त्यो कुनै तिनीहरू जस्तो नौटङ्की चाहिँ स्ट्यान्डबाजी गरेर त वाकिटकी पनि हामीलाई चाहिँदैन। हाम्रो चाहिँ नर्मल गेटअपमा, नर्मल ड्रेसअपमा, नर्मल टोपी लाएर नातो बाँधेर हामीले गरेर जनताको त हामी सधैँ वाह पाइरहेछौँ नि। आज ती वाकिटकी ल्यान्डमेज कहाँ फरार भयो? त्यो चाहिँ मुसे ग्याङ भन्छ क्या। ऱ्याट भनेको नेपालीमा मुसा हो, त्यो भएर मुसे ग्याङ भन्छ। त्यो मुसे ग्याङ कहाँ हो र थाहा छैन। अहिले सिडिओ कार्यालयले र प्रहरीले अनुसन्धान गर्न थालेपछि ऱ्याट भनेको मुसे ग्याङ चाहिँ कता गायब भएको छन्। अहिले ती वाकिटकी बोक्ने मान्छे न चितवनका रहेछन्, कता कताका मान्छे हुन्। अब यिनलाई कसले कहाँबाट फस्न थाहा छैन क्या। यिनको सहजता पनि एकदम सस्तो छ, अनलाइनबाट भटाभट भर्न पाइने, चोट डाँका फटा प्याकेटमा सबै यिनको सहजता पाउनु पर्ने। यिनको पार्टी प्रवेश पनि एकदम सस्तो छ।
सामान्यतया कम्युनिस्ट पार्टीको के अरे राजनीतिक दलहरू जसले आफूलाई पपुलर बनाउन चाहन्छन्, जनताको सेवा गर्न चाहन्छन्, प्रवेशको द्वार सानो निकासको द्वार ठुलो बनाइदिनु भन्छ। तर यिनीहरूको प्रवेशद्वार ठुलो चाहिँ निकासको द्वार सानो हुन्छ। त्यसपछि के हुन्छ, भएर सबै अपराधीहरू सबै छिर्छन्, काँस एमालेका असन्तुष्ट छिर्छन्, पलदल सबै छिर्छन्। अस्ति म चितवन गएको थिएँ, युवाहरूको भव्य त्यहाँ कार्यक्रम भयो हाम्रो युवा सङ्घ नेपालको, होइन? त्यहाँ 3टा ग्याङ छ अरे रविजीको ग्याङ, एउटा रविको ग्याङ, एउटा कङ्ग्रेसबाट विद्रोह गरेर गएका ग्याङ, स्वर्णिम वाग्ले ग्याङ। त्यो 3टा ग्याङको कहिले पनि त्यहाँ मिल्ती छैन, त्यहाँ कहिले पनि मिटिङ राम्रोसँग बसिरहेको छैन। भनेपछि रविको क्षेत्रमै 3टा ग्याङ भइसक्यो, होइन? कहाँ सजिलो छ भने अन्तर्विरोधको व्यवस्थापन गर्ने, अन्तर्विरोधको हल गर्ने, अनि स्ट्यान्डबाजी दिएर साथीलाई नौटङ्की कुरा गरेर कति दिन ठिक छ? है तपाईँले चाहिँ भन्नुभयो रवि लामिछाने पत्रकार हुँदा सिंह जस्तो बाघ जस्तो थुर्केर गर्दिने गर्थे। उनले जिम्मेवार पनि थिएन, उनले के भन्नु पनि थिएन, सबैले गाली गरे पुग्थ्यो, होइन? अहिले पनि त्यस्तै छ। संसद अवरुद्ध भइसके पछाडि सभामुखले चाहिँ प्रमुख प्रतिपक्ष बाहेकको ठुलो प्रतिपक्ष त उहाँ नै हो नि, रविको पार्टी चाहिँ राष्ट्रपा नै हो नि। त्यो टाइम नदिइसके पछाडि बाहिर आएर पत्रकारहरूको गजेर हामीलाई चाहिँ समय दिएन भनेर उहाँले जसरी सभामुखलाई सम्बोधन गरेर बोल्नु, त्यो कम छ र भने छैन। सदन चकित पर्नु पर्यो। म त चकितै भइरहेको छु। सदनभित्र आफ्नो स्पेस केही पनि नपाएपछि, सभामुखले कुरा नसुनेपछि, काँले इग्नोर गरेपछि, माओवादीले इग्नोर गरेपछि, एमाले इग्नोर गरेपछि सदन चाहिँ 2 दलले 3 दलले चाहिँ हाइज्याक गरे। 21 सिटको राष्ट्रपालले त हाइज्याक गरेर सदनलाई त हाइज्याक मुक्त बनाउनु पर्यो त नि, होइन? अपहरण गरे संसद। हिजो पत्रकार छँदाखेरि उनले व्यक्तिको अपहरण गरे भने त कानुन हातमा लिएर कुद्थे त। अनि संसद अपहरण भयो, हाइज्याक भयो भने त त्यो हाइज्याक छोड्नु सक्दैन नि त। अनि के का रवि लामिछाने अनि 20वटा क्यामेरा राखेर चाहिँ सदन के अरे सडक सांसद। हिजो हाम्रो चाहिँ के अरे माधव ढुङ्गेल चाहिँ युवा परिषदको उपाध्यक्ष हुँदा उनले चाहिँ सदन पार्लियामेन्ट युथ पार्लियामेन्ट चलाउँथे क्या। अनि यो तोसीमा कार्की र यो सोभिता भट्टराईहरू त्यही युथ पार्लियामेन्ट, सोभिता गौतम यो माधव नेपाल हाम्रो माधव ढुङ्गेलले दिएको प्रेसिडेन्टबाट आएका बहिनीहरू यिनीहरू, होइन? अनि उनीहरू त्यही ठानेछन्, किनभने यिनीहरू त युथ पार्लियामेन्टबाट आएका, यिनीहरू त रत्तपाक र चाहिँ थापथलीको के अरे सडन भन्छ नि रोड पार्लियामेन्टबाट आएका, होइन? हाम्रो अर्को के अरे ज्ञानेन्द्र साई, होइन? यिनीहरूले त के ठानेछन् सदनले पनि भने युथ पार्लियामेन्ट एन्ड रोड पार्लियामेन्टको जस्तो ठानेछन् र भित्र बोल्न नपाएपछि बाहिर चाहिँ आएर चाहिँ नि रोड पार्लियामेन्टको जसरी बोलिरहेछन्। अनि यो कुरा मान्छेले पत्याउँछ त। अनि के अरे 3 दल मिलेर सदन कब्जा गर्यो, अनि 4 दल। रचनात्मक प्रतिपक्ष भनेको नै त्यही हो, तपाईँले त बुझ्नु भएको छैन। रचनात्मक प्रतिपक्ष त्यो होइन, आफ्नो बोलीले कसरी भ्रम सिर्जना गर्ने भनेर बेलुका गरेको रचना चाहिँ त्यहाँ गएर प्रकट गर्ने प्रतिपक्ष हो। त्यो कुनै रचनात्मक प्रतिपक्ष होइन। आफ्नो बोली त दब्यो, आफ्नो भूमिकामा त प्रश्न उठ्यो, आफूले गर्न सक्ने कुरो त के होइन रहेछ। हिजो जति ठुलो गफ दिएको थियो त्यो त होइन रहेछ, त्यहाँ त सकिँदो रहेनछ। हिजो जे भने नि हुन्छ हामीले भनिथ्यो, जे भने नहुने रहेछ। सोभिता गौतमजीले दोस्रो बिहा गर्नुभयो, गम्भीर प्रश्न उठे, म डिप्रेसनमा गएँ, म फ्रस्ट्रेसन भएँ, मेरो आमाले झन्नै आत्महत्या गर्नुभएको थियो भन्नुभयो। डिप्रेसन फ्रस्ट्रेसन उहाँले मात्रै हुँदो रहेछ। उहाँका आम कार्यकर्ताहरूले चाहिँ उहाँलाई आलोचना गर्नेहरूमाथि त्यो तहमा चाहिँ गाली दोस्रो बिहे होइन, पहिलो नै बिहे गर्नुभएको, उहाँको श्रीमानले दोस्रो बिहे गर्नुभयो, उहाँको श्रीमानले दोस्रो बिहे गर्नुभयो, होइन? तपाईँले हाम्रो के अरे अर्की डाक्टर साहबले पनि अस्ति प्रचण्डको श्रीमती विद्याबेला जुन खालको आपत्तिजनक अभिव्यक्ति दिएपछि उहाँमाथि पनि प्रहार भयो। भनेपछि सोसियल मिडियाले यसरी जुरुक्क उचाल्दिएका साथीहरू जुन ढङ्गले नेता भएका छन्, सोसियल मिडिया जुन दिन छोडिन्छ त्यो दिन भट्लाको ढल्यो। सोभिता गौतमको बिहेप्रति तपाईँको आपत्ति छ र? मेरो कुनै आपत्ति छैन, उहाँको निजी मामला हो, हाम्रो आपत्ति पनि छैन। होइन, महेश बस्नेतको दुःख मनाउ गर्नुपर्ने सोभिता गौतमको बिहेप्रति उहाँको वैवाहिक जीवन एकदम सफल होस्, होइन? हाम्रो त शुभकामना छ। मैले भन्नु चाहिँ के हो भने उहाँले अरूमाथि जुन खालको गम्भीर प्रश्नहरू उठाउनुहुन्थ्यो, ती प्रश्नहरूले एउटा औँलो उता देख्ने र 4वटा औँलो आफूतिर फर्किन्छ भन्ने कुराको महसुस गर्नुभयो होला भन्ने कुरा हो, होइन? अनि अरूलाई गाली गलोज गरेर, अरूमाथि अश्लीलता प्रकट गरेर, अरूमाथि जे पाए त्यही भनेर अगाडि आएका साथीहरू आफूमाथि पर्दाखेरि चाहिँ सहन सक्ने क्षमता पनि हुनु पऱ्यो क्या। मार्सल आर्टको नियम के हुन्छ भन्दाखेरि मार्सल आर्टको स्पेरिङ गरिन्छ नेसनल गेममा जानुभन्दा पहिला आफ्नै डोजोमा, अनि कुटाकुट हुन्छ। अनि जसले धेरै कुटे खानु सक्छ, जसले धेरै डिफेन्सिभ हुनसक्छ त्यसले जित्छ भन्छ क्या। त्यही भएर अरूले गाली गरेर, अरूलाई कुटेर, अरूलाई आलोचना गरेर, अरूलाई गिराएर उहाँहरू आउनुभयो। आफू त गाली पनि खाएको छैन, आलोचना पनि खाएको छैन, वाह वाह हाई हाई भगवान् भएको छ, होइन? अनि त्यो भगवान् त कस्तो भन्दाखेरि कृष्ण अष्टमी र चाहिँ रामनवमीमा चाहिँ छोराछोरीलाई सजाएर कृष्ण राधा र चाहिँ रामलाई सीता आलोचना गर्ने कुरामा तपाईँलाई त कसैले उछिन्छ र भने? यो आलोचना होइन नि, यो त मैले तर्कपूर्ण उहाँहरूप्रतिको आलोचनात्मक दृष्टिकोण प्रकट गर्ने, अर्काको बदख्याइ गर्ने, आलोचना गर्ने कुरामा त महेश बस्नेत पनि अगाडि नै हुनुहुन्छ नि।
त्यो त रविजीहरूबाट सिक्या होला नि हामीले प्रतिरोध गर्दा गर्दा हैन। रविजीले उहाँहरूप्रति तपाईको यो विषयमा गुरु भनेको रविजी। रविजीले उहाँप्रति असहमति राख्नेहरूलाई टिममा कसरी खुइलाउनुहुन्थ्यो? रविन्द्र मिश्रलाई उहाँले सोधेको एउटा प्रश्न मलाई अहिले पनि झल्झली याद छ, जतिखेर उहाँ चाहिँ पत्रकार हुनुहुन्थ्यो। तपाईँ महावीर पुनलाई ल्याउँछु भन्नुहुन्छ, तपाईँ डाक्टर सन्दुकले ल्याउँछु भन्नुहुन्छ, तपाईँ कसलाई ल्याउँछु भन्नुहुन्छ, तपाईँको पार्टी हो कि यो सोसियल मिडिया हो? यो तपाईँ फेसबुकको पेज चलाउँदै हुनुहुन्छ कि तपाईँ पार्टी चलाउनुहुन्छ भनेर सोधे होइन त। आज रविजीले फेरि तिनै मान्छे चाहिएको छ। पछि हिजो उहाँले आफू पत्रकार हुँदा जुन ढङ्गले अरूप्रति एकदम तिक्ततापूर्ण आलोचना गर्नुहुन्थ्यो, आज उहाँप्रति पनि आलोचना हुन्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ र सबै समग्र कुरा तपाईँको अझ उहाँको एउटा मैले भन्ने हाम्रो के अरे सिओ साहब जानुभयो नि अस्ति, कृपया होइन सिओ साहब चर्चित सिओ साहब, ब्याङ्कको सिओ साहब। अनि सिओ साहब पनि अब उठ्ने होला नि त भने मैले अर्को ब्याङ्किङ क्षेत्रको साथी हुनुहुन्छ आउँदा उठाउन दाइ भने, किनभने राजनीतिमा लागेर उम्मेदवार भएपछि त काया गएर पनि थाहा हुन्छ, नालीबेली सुरु हुन्छ होइन। सिओ साहब त अहिले एकदम हाइफाई सुपर डुपर सिओ साहब हुनुहुन्छ, जुङ्गा मुसाद हिँड्नु भएको छ। भोलि जब कुनै फिल्डमा उत्रिनुहुन्छ सिओ साहबले त नङ्गन थालिहाल्छन्। बैङ्किक क्षेत्रमा रहेर उहाँको त असङ्ख्य कमजोरी छन्, त्यो सबै कुरा हामीलाई थाहा छ। त्यसो हुँदा उहाँ चाहिँ फिल्डमा खट्नुहुन्न, समानुपातिक पाएदेखि खानु होला भन्थ्यो कि। त्यसो हुँदाखेरि रविजी टिका लाएर पाएदेखि चाहिँ रविजी हिजो पत्रकार हुँदाखेरि जति उहाँले दिनुभएको थियो नि अरूलाई, अब राजनीतिमा आइसकेपछि त उहाँको पनि त नालीबेली छिनपानो भइहाल्छ नि। त्यसो हुँदा त्यो कुरा उहाँले पचाउनुपर्छ, उहाँको पार्टी दशकौँदेखि सत्ता गलत छ भने उहाँले त्यसको जवाफ दिनुपर्छ। दशकौँदेखि सत्ता र शक्तिको वरिपरि कहिले प्रतिपक्ष भएर कहिले सत्तापक्ष भएर रजगज गरेका तपाईँहरूको शक्ति एमाले अनेकन पार्टीहरू नयाँ राजनीतिक शक्ति आएको देखिसक्नु भएन होइन तपाईँहरूले पनि? बालेन उदाएको एमाले जति सत्तामा आएको देखिन नसक्ने, रवि आएको देखिन नसक्ने। म दुईटा कुरा भन्छु तपाईँलाई। एउटा एमालेको भूमिका पुराना दलसँग खण्डित गर्नु पर्यो। 17,000 मान्छे मारेर अरूको भूमिकालाई अस्वीकार गरेर अपहरण गरेर के गरेर आएको माओवादी र सत्तामा रहँदाखेरि उसले चाहिँ राज्यको दोहन र भट्सार अनियमितता गरेको माओवादी चाहिँ हाम्रो तुलना हुँदैन। चाहे मनमोहन अधिकारीको सरकार हुँदा आफ्नो गाउँ आफै बनाऊ, गाउँमा सरकारी घरमा रोजगारी, सुकुम्बासी 58,000ले जग्गा वितरण, वृद्ध भत्ता, असहाय भत्ता, 900 कार्यक्रम लगायतका असङ्ख्य काम गर्ने मनमोहन अधिकारीको सरकार। बिचमा चाहिँ नि मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग भनेर चाहिँ मध्य पहाडी राजमार्गदेखि भित्री मधेसका राजमार्ग निर्माण गर्नेदेखि लिएर अहिले पछिल्लो बेलामा चाहिँ नि केपी ओलीको सरकारको पालामा भएका असङ्ख्य भौतिक पूर्वाधार र विकासका कामहरू गर्ने एमाले एकैठाउँ राख्न मिल्दैन। त्यसो एमाले जतिखेर सरकारमा गएको छ उसले उत्कृष्ट काम गरेको छ, जनताको सेवा गरेको छ, जनताको मन जितेको छ। त्यसो हुँदाखेरि 5 दलले गठबन्धन बनाएर एमाले विरुद्ध लाग्दाखेरि, परामर्श ल्याएर एमालेलाई हराउँदाखेरि, यी तमाम कुरा गर्दा एमालेको पार्टी फुटाउँदा, नेकपा विभाजित गर्दा पनि एमाले सशक्त शक्तिको रूपमा आएको छ। एमाले नेपालको राष्ट्रिय राजनीतिमा सशक्त छ। जहाँसम्म नयाँ शक्तिहरू आएका कुरा छ तपाईँहरूसँग, हामी सशक्त छौँ भन्ने त्यो खालको आत्मविश्वास कन्फिडेन्ट हुँदा हुँदै पनि तपाईँहरू दिन दिन कमजोर हुँदै गइरहनु भएको छ। कसरी कमजोर भएको छ? हामी नयाँ राजनीतिक शक्तिहरू आए, तपाईँलाई नयाँ राजनीतिक शक्तिहरू आएका छन्, उनीहरू एउटा परीक्षणमै छन् होइन। परीक्षण पछाडि भोलिका दिनमा परिणामले फेरि देखाउँला। 5 वर्ष पछाडि 4 वर्ष पछाडि त चुनाव आइहाल्ला, अथवा मध्यावधि चाँडै पनि आउन सक्छ। राजनीतिक विश्लेषकहरू चाँडै आउँछ पनि ठाउँमा बालेनको विरोध गर्दा मैले समेत चुनाव हार्नु पर्यो भने तपाईँले स्वीकारेको चाहिँ यस्तो छ। मैले चुनाव हार्नुमा त धेरै फ्याक्टरहरू छन् होइन। एउटा फ्याक्टर त पनि हो नि, एउटा फ्याक्टर त्यो पनि हो। सिङ्गो राज्य नै मेरो विरुद्ध परिचालित थियो। बालकृष्ण खाँडदेखि जनार्दन शर्मासँग मेरा विरुद्ध कसरी लागेका छन् भन्ने कुराको सूचना पर्याप्त मसँग छ। त्यो दशा लाए पनि छैन बालकृष्ण खाँडजीलाई होइन। त्यसै गरी लगतै तपाईँ मिल्न जानुभयो चुनाव हारिसके पछाडि बालनजीको कामप्रतिको मैले जुन आलोचना गरेको थिएँ त्यो त पुष्टि भएको छ नि त। मैले त्यतिखेर के भने दसैँको बेलामा नभत्काउँ, मान्छेलाई क्षतिपूर्ति दिउँ, मान्छेलाई समय दिउँ, बिचली नपारौँ भन्दा हिजो चाहिँ गरिबीको चमेली बोल्दिने कोही छैन भन्दा गीत गाउने, आज चाहिँ अनि गरिबी जतिलाई चमेरो बनाएर चाहिँ हान्दिने त भएन होला नि त। चमेली जतिलाई चमेरो बनाएर उहाँले जे गर्नु भएको छ खोइ त त्यो दिगो छ त। हिजो उहाँले चाहिँ प्रत्येक होटल टोयलेट भने नि त पब्लिकले प्रयोग गर्छन् भन्ने कुरा। अहिले म तपाईँको स्टुडियो अगाडि आएँ, खोइ अरू कहीँ छ त टोयलेट खाएँ प्रयोग गर्दा होइन। होटलमा टोयलेट छ, तपाईँ जान पाउनुहुन्न, त्यो जान पाइन्छ त। होटल रेस्टुरेन्टमा गएर खाएपछि पनि जान पाइन्छ। अस्ति केशव स्टाइल त राम्रै छ दिनुभयो नि त। मेनु हेरेर तपाईँले अर्डर गर्नुभयो भने पाउनुहुन्छ। उहाँले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्नु, कहाँ छ त इन्फ्रास्ट्रक्चर एम्बुलेन्स? अहिले के गरिरहेको छ त त्यसले? हिजो चाहिँ बसन्त नेमाङले बनाइदिएको पुलमा 20वटा गमला राखेको थियो र हिजो चाहिँ बसन्त नेमाङले जताततै बनाइदिएका चाहिँ नि रोडहरूमा चाहिँ 4-5वटा बत्तीतिर चाहिँ यसो 2-4टा रङ लगाएर बाल्ने सिटी भनेर होला त। पुँजीगत खर्च 10% बजारको पुलमा जसरी बिजुली झिलिमिली भएको छ त्यो देख्नु भएको छैन। अनि अरबौँ हालेर पुल बनाउने मान्छे चाहिँ नि तपाईँले भने जस्तो पुरानो पार्टी काम नलाइने भयो बसन्त नेमाङ केपी ओलीहरू। अनि त्यो आर्ट ब्रिजमा 10-20 लाखको चाहिँ नि गमला र बत्ती हालिन्छ झिलिमिली भयो।
होइन। अब यो कुरा त समीक्षा होला नि त। अनि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्ने आयो, कहाँ गयो? काठमाडौँको फोहोरमा सड्ने र नसड्ने के गर्छु भने त्यो कहाँ गयो? त्यो फोहोर लगाएर चाहिँ डम्पिङ साइडमा चाहिँ त्यसलाई चाहिँ के अरे मललाई ऊर्जामा परिणत गर्ने भनेको थियो, त्यो कहाँ गयो? होइन। जे कुराहरू उहाँले हिजो कम्युनिकेट गर्नुभएको थियो, हिँड्दैछ, खोलो तर्दैछ, लौरो टिक्दैछ। त्यही भएर उहाँसँग अहिले राजु पाण्डे छन्, उहाँसँग अहिले डोजर छन्, उहाँसँग अहिले चाहिँ नि त्यही भत्किएका घरका अवशेषहरू छन्। त्यसो हुँदाखेरि मलाई त के लाग्छ भने अर्कोचोटि अहिले जुन ढङ्गले यिनले राजु पाण्डेले उचालिरहेको छन्, अर्कोचोटि बालनको विरुद्ध मेयरको उम्मेदवार राजु पाण्डे बन्ने र राजु पाण्डेले बालनलाई राम्रै चुनौती दिने स्थिति पनि देख्छु म। त्यो ढङ्गले पनि होमवर्क भइरहेको भन्ने कुरा सुन्छु मैले। राजु पाण्डे त कालो चस्मा लाएर हिँड्ने, कालो चस्मा लाउने नि नयाँ सिङ्गम हो नि त। हिजो उनी सिङ्गम थिए, उनी त अहिले कोहीसँग भेट्दैन, पत्रकारलाई जाँदैन, पीडितलाई भेट्दैन, भूमिगत छन् उनी, होइन। अस्ति कपनमा चाहिँ बिहान 6 बजे गयो अरे, होइन, भन्दै थियो 6 बजे आएको थियो भने किन भूमिगत हुनु पर्यो, होइन। भनेपछि अब सिङ्गम त अब नयाँ सिङ्गम खोजिरहेको छ नि त। यस्तो चाहिँ एकदम तीव्र गतिमा चाहिँ नि हाम्रो चाहिँ जनसङ्ख्या सरेर आएको माइग्रेसन भएका ठाउँहरूले त नयाँ सिङ्गम खोज्छ। भनेपछि अब बालेन भन्दा त राजु पाण्डे सिङ्गम भएको छ नि त, होइन। कालो चस्मा लागेकै छ। त्यसो भए बालेनलाई अब अर्को पटक राजु पाण्डेले धक्का दिन सक्ने बालेनको सपोर्टमा अहिले चाहिँ राजु पाण्डेले स्पेस बनाउँदै जाने, अरू चाहिँ ढ्याक्क चाहिँ एसपीको जाय छोडेर नयाँ सिङ्गम भनेर आउने, त्यो खालको तयारी गरिरहेको पनि सुन्छु मैले। अर्को चस्मावाला, नयाँ चस्मा। र मैले अगाडि सोधेको प्रश्न थियो एउटा अर्को अगाडि सोधेको प्रश्न थियो, सम्पूर्ण चाहिँ भ्रष्टहरूको, तस्करहरूको, दलालहरूको, अपराधीहरूको चाहिँ संरक्षणकर्ता भनेको केपी ओली, उनीहरू चाहिँ संरक्षित हुनका लागि साष्टाङ्ग दण्डवत प्रमाणले दिनु पर्यो नि, जानुपर्ने केपी ओलीको निवास। आरोपले भनेर भएन नि। जस्तो भनौँ न, एउटा उदाहरण दिन्छु म तपाईँलाई, 1-2टा जलहरी काण्ड प्रमाणहरू, कृत्य सर्टिफिकेटको विषयमा काङ्ग्रेस नबोलिरहेको विषयमा त्यो एउटा खण्ड भयो। सुनिल शर्मा पक्राउ पर्दा काङ्ग्रेस बोलिरहेको, तपाईँलाई थाहा छ। म त्यहाँ आउँछु, होइन। केपी ओलीले र एमाले जसरी प्रतिक्रिया दियो, उहाँ त मेरो संरक्षणकर्ता भनेको त शेरबहादुर होइन छ, केपी ओली होइन भनेर त साष्टाङ्ग दण्डवत गर्न त जानुभयो। म त्यहाँ आउँछु। पहिलो कुरा जलहरी भन्यो, जलहरीको सुन जोख्यो, ठिक ठाउँमा आयो, केही नपाएर के भन्यो, जलहरीमा नाम लेखाएर छ राष्ट्रपति र केपी ओलीको। त्यो वास्तवमा जलहरीमा नाम लेखाए पनि होइन, ताम्रपत्रमा लेखायो, विषय ट्विस्ट गर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि नक्कली भुटानी शरणार्थी काण्ड भन्यो, टोपबहादुर समावेश सब एमाले भन्यो, टोपबहादुरको प्रकरणमा प्रचण्ड जोड्ने, मन्जु खाँड जोड्ने, आज जोड्ने, त्यो कता कता गयो थाहा छैन। बालवाटार प्रकरण भन्यो, विष्णु कँवरको नाम लियो, विष्णु कँवरको छोराले दोस्रो तेस्रो पटक खरिद गरेको 8 आना जग्गा, जो चाहिँ मालपोतको ठेलीमा सही सलामत जग्गा उनले खरिद गरे। जब यो विवादित भनेपछि फिर्ता गरे, सक्यो। माधव नेपाल, बाबुराम भट्टराई, गच्छेदार लगायतका 4वटा मन्त्री र लीलामणि पौडेलको नाम आएपछि त्यो कता ट्विस्ट भयो, होइन। सुन प्रकरण, होइन, के भन्थे, 33 किलो सुन हरायो भन्थे, के भन्थे, आज के हो, 1 क्विन्टल भनेको सुन 60 क्विन्टल 700 ग्राम कि 900 ग्राम मात्रै फेला पर्यो। 60 किलो 900 ग्राम 700 ग्राम फेला पर्यो भनेपछि अब चाहिँ 39 किलो 300 ग्राम सुन त कहाँ गयो? ओलीको पालामा सुन चाहिँ पहिला बरामद हुँदा सुन बरामद हुन्थ्यो, पछि चाहिँ सुन जस्तै पहेँलो धातु बन्थ्यो, पित्तल बन्थ्यो, तामा बन्थ्यो। अन्त कम्तीमा 60 किलो सुन त छ। यसो त आरोप लाउने हो भने त 39 किलो 700 ग्राम के 300 ग्राम सुन त कहाँ गयो त, होइन। त्यही भएर यो कुरा पनि आउला नि त, त्यो खालको गलत आक्षेप लाउने हो भने। अनि सुन प्रकरणमा जोडिएका मान्छे त सबै माओवादीसँग जोडिएका छन्, काङ्ग्रेससँग जोडिएका छन्, एमालेसँग त कोही जोडिएको छैन नि त अहिलेसम्म, होइन। अनि अब जहाँसम्म सुनिल शर्माको कुरा छ, सुनिल शर्माको सर्टिफिकेट नक्कली छ ल मानौँ, हो, होइन। तर सवाल के हुन्छ भन्दा स्वीकार हुन्छ त्यो कुरा, सुन्नु न, होला। अब नदेखिकन त मैले चाहन्छ छैन के छैन, मैले तपाईँहरूको त फेरि एउटा सम्बन्ध हेर्नु भएको छ कि आइएससी मसँग पढेको साथी होइन, उसले पढे मलाई थाहा छैन, होइन। हुनसक्ला, अनुमान गरौँ न, होइन। तर सँगै गिरफ्तार गरिएको डक्टरले के भन्यो भने मेडिकल काउन्सिलले मलाई 4 दिन किन थुन्यो भने त आन्दोलन त गरिरहेको छ नि त। सिआइबी र सरकारको चाहिँ लगाइएको अभियोजनको आरोप कति गम्भीर छ भन्ने कुरा त एउटा चाहिँ जेन्युन डक्टरले आज नक्कली डाक्टरको नाममा सक्कली डाक्टर पनि पक्रियो, सक्कली डाक्टर आज पक्रियो नि त भने सुनिल शर्माजीको बारेमा पनि अहिले आरोप लगाउनु मिल्छ। तर हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ तस्करीको कुरा भइरहेछ, माफियाको कुरा भइरहेछ भनेपछि अब जस्तो गाउँमा चाहिँ यो जाँड रक्सी खाएर गाँजा खाएर लागु पदार्थ खाएर बर्बाद भयो, त्यसको अभियान चलाउँ भन्दाखेरि चाहिँ त्यो अभियानका विरोधीले के भन्छ, पहिला चुरोट खानीलाई अन्त्य गरौँ न भने जस्तो, जाँड रक्सी र चाहिँ नि लागु औषध छोडेर चाहिँ चुरोट खानीको कुरा गरे जस्तो। यो सुन तस्करीमा जुन ढङ्गले उनले डिफेन्स लिएका थिए त्यस पछाडि उनको प्रकरणमा कारबाही किन गरियो भन्दाखेरि चाहिँ हाम्रो विरुद्ध बोल्यो भने राम्रो हुँदैन भनेर एउटा प्रतिशोध साध्ने ढङ्गले लियो। त्यसको हुनाले एमाले के भन्यो भने सुनिल शर्मालाई चाहिँ प्रतिशोध साथ दियो
र उनले राजीनामा दिनुपर्छ भनेका कारणले उनलाई थुनियो। उनको सर्टिफिकेटको विषय थियो भने हतारो थिएन, त्यो 10 दिन 15 दिन 2 महिना 3 महिनापछि गरे हुन्थ्यो र सदन चलिरहेको बेलामा सभामुखको चाहिँ सहमति नलिकन होइन संसदीय नियमावलीले समेत च्यालेन्ज गरेर सत्ताधारी सांसद पक्राउ पर्दा किन यत्रो टाउको दुखेको त एमालेलाई? सत्ताधारीको मात्रै कुरा भयो, यो कृत्य गरेको मान्छे पक्रियो। न्याय र अन्यायको पक्षमा बोल्नु पनि पर्ने हुन्छ र एमाले जुन एङ्गलबाट विषय उठायो आखिरमा अदालतले पनि त्यो एङ्गलले उनलाई रिहाई गर्नको लागि आदेश जारी गर्यो होइन। त्यसो हुँदाखेरि एउटा विपक्षी दलमा रहेको नेताले मेरो जस्तो गिरिजाप्रसाद छौन्जेल धेरै मान्छेले गिरिजाप्रसाद कहाँ जान्थे नि त। त्यसै गरी आज केपी शर्मा ओली चाहिँ नेपालको अभिभावक भएका छन् र जुनसुकै दलसँग अथवा जुनसुकै पेसासँग जुनसुकै व्यवसायसँग आबद्ध मान्छे जब सङ्कट अप्ठ्यारो पर्छ केपीले खोज्छ। त्यो त उनी आज राष्ट्रको अभिभावकको रूपमा स्थापित भएका छन्। गाली गर्नेले पनि केपी बा भन्दा गाली गर्छ नि त। केपी बा चाहिँ राष्ट्रिय बा हुन् भन्ने कुरा त त्यो होइन प्रमाण। गाली गर्नु पर्ने केपी बाले यसो गरे भन्छ, गीतै बनाए पनि केपी बाले गाली गर्दाखेरि बा भनेर गीत बनाउँछ भनेपछि उनले जुन खालको एउटा अभिभावकको भूमिका निर्वाह गरेका छन् त्यो त एउटा ठुलो उपलब्धि। त्यसो गाली गरे पनि बाउ भनेर गाली गर्छ, बाउ भनेर गाली गर्छ। त्यसो हुँदाखेरि एमालेलाई यो भ्रष्टाचार संरक्षण गर्यो के गर्यो भन्ने कुरा चाहिँ सब फेक आरोप हो र हामीले भनेका छौँ एमालेसँग भनेका जोडिएका सबै छानबिन गर नि त। अब गिरिबन्धु टी स्टेटको फाइल खुल्दैछ भनेर त हिजो मात्रै प्रधानमन्त्री भन्नै पर्दैन, गीत गाउने विषय हो र खोले भइगयो भने क्या। गिरिबन्धु टी स्टेटको फाइल खुल्यो भने क्याबिनेटबाट तत्कालीन अवस्थामा निर्णय गरेको तत्कालीन प्रधानमन्त्रीदेखि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीदेखि सबै जाने सम्भावना रहन्छ। गरोस् न त, गर भनेकै छ त। के अरे टोक्ने कुकुरले घुक्दैन, घुक्ने कुकुरले टोक्दैन, एउटा कुरा होइन। त्यो मात्रै किन एमाले लागेको सबै फेक ओभर गरे भइगयो नि। ओम्नी भनेको छ एमाले चाहिँ अलिक डराइरहेको छ भन्छन् बाहिर राजनीतिक वृत्तमा। कोभिडको बेलामा चलन चल्तीको मूल्यभन्दा बढी मूल्यमा पैसा ल्याउनु खोज्यो भनेर ओम्नीसँग सम्झौता रद्द गर्यो, बैङ्क धरडी जफत गर्यो। आज एमाले त्यही ओम्नी भनिरहेको छ, गर त भनेको छौँ त हामीले होइन। 25 वर्षदेखि गोकर्ण रिसोर्ट चलाइरहेछ यति होल्डिङ्सले, त्यो रिन्यू गरिदियो भनेर यति होल्डिङ गर भनेकै छौँ त हामीले। सेक्युरिटी प्रेस ल्याउने कुरामा नेपालमा चाहिँ नोट छाप्नेदेखि लिएर चेक छाप्ने सबै कुरा एमाले सुरु गर्यो। हाम्रो गोकिल बासुटाजीले एउटा कोही मान्छेले चाहिँ फोन गरेर के गरेर अनेक गरेर 70 करोड भने कारवाही गरेर भनेको छ। उहाँले राजीनामा दिएर अदालतमा आफैले मुद्दा हाल्नु भएको छ त। त्यो नैतिकता छ त नारायण गाजी प्रकाश मसँग। अनि आज चाहिँ नि फेरि केही नपाएर के अरे गिरिबन्धु टी स्टेट होइन एउटा निजी कम्पनीले व्यक्तिहरूलाई पोस्नका लागि चाहिँ क्याबिनेटबाट चाहिँ निर्णय गरेर त्यसबाट चाहिँ अर्बौं मुनाफा चाहिँ आफूले लिएर छानबिन गरे पनि त भने क्या। कुनै निजी व्यक्तिहरूले सञ्चालन गरेको कम्पनी त्यो जीर्ण भयो, त्यो डुब्ने अवस्थामा रह्यो, बैङ्कको लोन गर्न सकेन, त्यसले कुनै आफ्नो कारोबार फटचोट गर्न सकेन। त्यो नसके पछाडि त्यही बराबरको सम्पत्तिमा अर्को चाहिँ नि टी स्टेट खोलेर त्यो जमिनलाई चाहिँ नि बिक्री वितरण गरेर आफू चाहिँ नि जुन ढङ्गले फसेको थियो, बैङ्कको लोन थियो, त्यो जीर्ण अवस्थामा पुगेको थियो, यी सबै कुरा सल्झाउँछौँ भन्ने सन्दर्भमा विभिन्न चरणका कानुनहरूले चाहिँ विशेष गरेर कृषि क्षेत्रमा कृषि उद्योगमा हदमा हुँदैन भन्ने कुरा अथवा त्यो हदबन्दी हुँदाखेरि पनि त्यो बराबरको अर्को चाहिँ उद्योग खोल्न सक्ने विकल्पका कुरालाई राखेर एउटा चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा गएको सरकारले गरेको सहजीकरणलाई यहाँ कुनै न सरकारी सम्पत्तिको त्यहाँ इनामिना भएको छ, न कुनै त्यहाँ व्यक्तिको डुबेको एउटा चाहिँ नि कम्पनीलाई सपोर्ट गर्ने एउटा विषयको सहजीकरण बाहेक त्यहाँ केही पनि भएको छैन भने अदालतले त उल्टै थियो नि। यसमा चाहिँ अनियमितता भएको हुनसक्छ, अनेक भएको हुनसक्छ, गैर कानुनी भन्यो त अदालतले त उल्टै थियो नि त यो विषय। अथवा चाहिँ नि अभियोजन गर्ने निकायले यो विषय छानबिन गरेर कसैलाई दोषी देख्यो भने कारवाही गर्ने कुरामा एमाले स्वीकार्छ। तर मलाई जहाँसम्म लाग्छ गिरिबन्धु टी स्टेट भनेको चाहिँ नि आफूमाथि धेरै गम्भीर प्रश्नहरू उठिसके पछाडि एमालेलाई लगाएका हिजोका झुटका खेती सबै सकिए पछाडि कुनै झुटको खेती हिजो चाहिँ नि एमालेका नेतालाई सुनको लुगा लगाइदिए सारा सुनका लुगा माओवादी नेतातिर फर्क्यो नि त। अब यसै भन्दै टोपबहादुर रायमा चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर अहिले पूर्व पक्षको लागि हिरासतमा आउनुहुन्छ। अब भोलि फेरि तपाईँहरूको भूमि व्यवस्था टोपबहादुरजीको पनि त फैसला आउला नि त। फैसला आइसक्यो, पक्राउ पर्ने स्थिति आयो भने के गर्नुहुन्छ? कुनै व्यक्तिले इङ्गित गर्नै परेन। त्यो परिस्थिति आयो र फसेको छ भने त जसले फसेको छ त्यो त पर्छ। तर मेरो अनुसन्धानले मेरो प्रारम्भिक अनुसन्धानले के भन्छ भने गिरिबन्धु टी स्टेट भनेको चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कम्पनीलाई ऊ डुबेको अवस्थामा तपाईँले आफ्नो लोन फर्चेट गर्न नसकेको अवस्थामा राज्यले हदबन्दी लगाएकै कतिपय विषयलाई सहजीकरण गरेको विषय हो। यो चाहिँ निजी क्षेत्रलाई धेरै गरेर जस्तो भनौँ न अहिले पनि कुरा आयो नि त। इलेक्ट्रिक भेहिकलमा करका दरहरू तलमाथि गरे त्यस्तो खालको कुरा त होइन नि त। जस्तो सिमेन्ट उद्योगमा
पहुँच मार्ग भनेर राज्यले पहुँच मार्ग बनाइदिन्छ, पैसा हाल्छ। जडीबुटी पहुँच मार्ग भनेर पैसा हालिदिन्छ। जस्तो जुट मिलहरू सङ्कटमा परेका छन्, ती जुट मिलहरूलाई 75% बिजुलीमा छुट दिन्छ होइन। राज्यले जस्तो विभिन्न खालका उक्खु उद्योग लगायतका चिनी उद्योगहरू सङ्कटमा पर्छन् र भ्याट फ्री गरिदिन्छ होइन। राज्यले निजी क्षेत्रलाई यस्ता सुविधाहरू दिन्छ, जस्तो किसानहरूलाई मल गैर कानुनी तवरबाट दिनु मिल्दैन। मल 100% दिएछ किसानहरूलाई, के 75%, बिउ 100% दिएछ। प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर किसानहरूलाई असङ्ख्य लाभ दिएछ। तपाईँले भनेको मैले स्वीकार गरेँ। जस्तो चाहिँ स्वास्थ्य बिमा दिएछ, 3500 रुपियाँले 1 लाखको स्वास्थ्य बिमा दिएछ। हरेक किसिमका सब्सिडी दिन मिल्यो, राज्यले सरकारले व्यवसायहरूलाई जनतालाई दिन मिल्यो, मिल्छ। तर कानुन मिचेर त दिन मिलेन नि त। ठिक छ, छलफल गरे पनि त, अनुसन्धान गरे पनि त गीत गाउनै पर्दैन नि। मेरो चाहिँ तर्क के हो भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा गएको राज्यले निजी क्षेत्र डुब्न आँट्यो, समस्यामा रह्यो, एकदम चाहिँ जीर्ण रह्यो, बैंकको लोन तिर्न सकेन, हदबन्दी लगायतका कानुनले उसलाई अवरोध गर्यो भने त्यो सहकार्य गर्ने त्यो चाहिँ नि राज्यको दायित्व। जस्तो सहकारीहरू डुब्दैछन्, सहकारी पीडितहरूलाई सम्बोधन गर्ने निमित्त केपी ओली सरकारले नै आयोग बनाएको छ नि त, समस्याग्रस्त सहकारी समस्या समाधान आयोग बनाएको छ र त्यसले धेरै सहकारीको समस्यालाई सम्बोधन गर्दैछ नि त। त्यसबाट पब्लिक र प्राइभेट सेक्टर र जनताको बिचमा चाहिँ जुन खालका समस्याहरू आउँछन् त्यो समस्याहरू चाहिँ राज्यले आज त कानुन बाधा बनेको, नियमावली बाधा बनेको हकमा चाहिँ नि सम्बोधन गर्नुपर्छ। आज त तपाईँहरूलाई यो सबै फेयर छ, यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको लागि चाहिँ सहजीकरण गरेको तत्कालीन सरकारले तपाईँले जुन जुन भनिरहनु भएको छ, तर कतिपय नेताहरूलाई चाहिँ यो विषयले ज्वरो आउन थालिसक्यो। ठिक छ, ज्वरो आओस्, जसले डिफेन्स गर्ने ठाउँ एउटा रह्यो। विष के हुन्छ भने जसले विष खाएको चाहिँ त्यसलाई लाग्छ क्या, नखाएकोले के लाग्छ? खाएको छ भने त सकिन्छ नि, नखाएको विष लाग्छ र लाग्दैन नि। त्यो धेरै मान्छेलाई झुटो मुद्दामा फसाउनु खोज्छन् नि प्रचण्डजीहरू, सक्छन् र सक्दैन नि त। त्यसो भने खाएको विष लाग्ला, एमाले कोही मान्छेले खाएको छ भने लाग्ला। तर म एउटा उद्योग मन्त्री भइसकेको हुनाले, यस्तो पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीको बारेमा मैले जानकारी राखेको हुनाले, प्राइभेट सेक्टरलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले मैले चाहिँ ढुक्कसम्म के भन्न सक्छु भने गिरिबन्धु टी स्टेटमा होइन, धेरै हिजो जीर्ण भएका उद्योगहरूलाई सपोर्ट गर्ने कुरामा केपी ओली सरकार मात्र होइन, हिजो सुशील कोइराला सरकारले पनि गरेको छ, देउबा सरकारले पनि गरेका छ, धेरै सरकारहरूले यस्ता खालका इन्सेन्टिभ प्रोग्रामहरू, यस्ता खालका कानुन र चाहिँ नियमावलीलाई संशोधन गर्ने कुराहरू, सार्वजनिक खरिद ऐन कतिपटक संशोधन भएको छ, नियमावली कतिचोटि संशोधन भएको छ, धेरै कुराहरू भएका छन्। यो चाहिँ पहिलोचोटि एउटा सरकारले गरायो, यो त नियमित भइरहेको कामहरू हुन् र त्यहाँ गर्दै पनि कहीँ कसैको कमजोरी छ भने त पहिले सरकारमा रहेका चाहिँ मन्त्री प्रधानमन्त्रीले गरेका काण्डहरूका विषयमा प्रतिपक्षले चाहिँ जोरदार रूपमा आवाज उठाउने गर्थ्यो, खबरदारी गर्ने गर्थ्यो, काण्डहरूको चाहिँ भण्डाफोर गर्ने गर्थ्यो। तर यो पटक ठिक उल्टो भइरहेको छ, सरकारले प्रतिपक्षका काण्डहरूको भण्डाफोर गरिरहेको छ। त्यही त नेपालको राजनीति पाकिस्तानको मोडलमा जान आँट्यो, रसियाको मोडलमा जान आँट्यो। फेक काण्डहरू उठाउने, प्रतिपक्षलाई आरोप लाउने, प्रतिपक्षी नेताहरूलाई खुइलाउने। केपी शर्मा ओलीज्यूलाई त पशुपतिको जलरी काण्डमा त भ्रष्टाचारी करार गरेर थुन्न खोजे होइन र प्रचण्डले 5 दलीय गठबन्धन बनाएर चुनाव हराए, परामर्श जारी गरेर सरकार थुतिएर जबरजस्ती देउबालाई बुझाए, पार्टी एमाले फुटाए। के चाहिँ षड्यन्त्र गर्न पाइन्छ र आज एमालेका नेतालाई भट्टाचारमा फसाउने भनेर योजना बनाएन र? केपी ओली, विष्णु पौडेल, गोकुल बास्कोटा, भानुभक्त ढकाल, योगेश भट्टराई, अहिले पद्म अर्यालको नाम आइरहेछ। खोजे होइन र? सक्छन् त, सकेदेखि त 3 वर्षदेखि सरकार छ त, गरेको त कसले रोकेको छ त? एमालेका नेता कहीँ चुक्या भए त छोड्थ्यो होला त, 3 वर्षदेखि छन् नि त गठबन्धनधारीहरू। त्यसो हुँदाखेरि एमालेलाई आरोप लगाइदिने, एमालेलाई कमजोर बनाउने, एमालेको भूमिकालाई निश्चित बनाइदिने। बालकृष्ण खाँडले थुन्नु बाध्य छ। मान नेपाल र बाबुरामलाई थुनेन भने अब आन्दोलनको ज्वाला निस्किन्छ, गच्छतालाई थुनेन भने आन्दोलनको ज्वाला निस्किन्छ। महरालाई अब पर्याय थुन्नु भनेर हिजो आदेश दिइसकेका छन् प्रचण्डले होइन। उनी त आफूले खनेको खाल्डोमा आफै पर्दै गइरहेछन्। खाउँ भने दिनभरि शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। अनि एमालेलाई गाली गर्न पनि छोडेका छैनन्, किनभने एमाले गाली नगर्दा त उनका भ्रष्ट तस्कर अपराधमा संलग्न भएका नेताहरू त पत्नीवाला छन्। त्यसो भएको हुनाले एमालेको नाम चाहिँ लिइरहनु पऱ्यो नि त ब्यालेन्स गर्नको लागि। अनि कतिपय मिडिया पनि के छन्, ब्यालेन्स गर्न लाग्यो भने एमालेको नाम लिदियो भन्ने छन् फेरि होइन। उसलाई मात्रै भन्यो भने अब ब्यालेन्स हुन्छ भनेर अब यस्तो खालको आग्रहपूर्ण दृष्टिकोण राख्ने मिडिया पनि छन् नेपालमा। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने यी तमाम विषयमा एमालेको कुनै संलग्नता छैन। काहीँ कतै छ भने भएका मान्छेहरूलाई एमाले बचाउ गर्दैन। यो एमालेको चाहिँ स्पष्ट लाइन हो। हस्, समय दिनुभयो। यहाँसँग महत्त्वपूर्ण विषयमा, समसामयिक विषयमा हामी चाहिँ कुराकानी गऱ्यौँ, भलाकुसारी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। मलाई पनि एकदम अवसर दिनुभयो, मिठो कुरा भयो, एकदम धन्यवाद। हस्।